यहाँ सबैलाई हार्दिक स्वागत छ। नमस्ते टासिदेले छ्याजेल्लो गुड आफ्टरनुन बोन्जुर लासो फ्याफुलजी यहाँहरु सबैलाई आज फेरि पनि एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु नेपाल पर्वतारोहण संघ केन्द्रीय कार्य समितिको तर्फबाट र नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेश कार्य समितिको तर्फबाट आज हामीले संयुक्त रूपमा अन्नपूर्ण डे यानी कि अन्नपूर्ण समिट डे मनाउने कोसिस गरिरहेका छौं। आजको यो कार्यक्रमलाई मैले अत्यन्त कोसिस नै भन्न चाहन्छु। हामीले यो पेन्डेमिकको कारणले गर्दाखेरि दुःखद कुरा, हामी व्यवसायी आरोही पर्यटन क्षेत्रमा अथवा पर्वतीय पर्यटनमा काम गर्ने सबै मजदुर साथीहरू कार्यक्रमको सुरुमै यो शब्द प्रयोग गर्दा अलि नमिठो हुन सक्छ। हामी साच्चै भन्ने रोडमा आइपुगेका छौं। यद्यपि वी स्टिल हैव अ बिग होप यो माउन्टेन टुरिज्म रिज्युम हुनेछ र हाम्रो दालडुटी जोगिनी छ। हामी त्यही तर्फमा लागेका छौं। पर्खिँदै कुर्दै झन्डै 1.5 वर्ष गइसकेको छ। केही होला कि भन्ने हामीले आश मेटेका छैनौं। र यही क्रममा हामीले भौतिक रूपमा भेटेर कार्यक्रम आयोजना गर्न नसके तापनि हामीलाई लाग्यौं प्रविधिको मार्फत पनि हामी भेट्न सक्छौं, जुट्न सक्छौं र विशेष गरी 8000 मिटर भन्दा अग्ला हिमालहरू जसलाई हामी अन्नपूर्ण वानले एउटा इतिहास बोकेको छ। आज सँगसँगै हामीले सम्झने कोसिस गरिरहेका छौं। हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्न पर्ने गरिरहेका छौं। हामी सबैलाई यसको इतिहास पनि धेरै थोरै थाहा छ। मौरिस हर्जोग र उनका टिमले चढेको यो चाहिँ अन्नपूर्ण वानलाई हामी कमसेकम आजको दिन सिम्बोलिक रूपमा मनाऊं भनेर केन्द्रीय कार्य समितिको प्रयास र गण्डकी प्रदेशको समिति प्रयासमा चाहिँ आज हामीले केही वक्ताहरूलाई जोडेका छौं। आज यसो यो कार्यक्रम लगभग 2 घण्टामा सकिने हाम्रो योजना छ। म विलम्ब नगरिकन आजको यो कार्यक्रममा थोरै यो कार्यक्रमको बारेमा यहाँहरु सबैलाई म हाइलाइट गर्न चाहन्छु, यहाँहरुलाई जानकारी गराउन चाहन्छु। हामीसँग माननीय जुद्धबहादुर गुरुङज्यू, द अनरेबल मेम्बर द नेचुरल रिसोर्सेस एन्ड द फिजिकल कमिसन, प्राकृतिक स्रोत तथा वित्त आयोगका मानिस हामीसँग हुनुहुन्छ। त्यसैगरी डाक्टर गणेश गुरुङ, द एक्सपर्ट मेम्बर अफ नेशनल द पपुलेसन काउन्सिल हुनुहुन्छ। त्यसैगरी फ्रान्सका महामहिम यानी कि द फ्रेन्च एम्बेसडर टु नेपाल द फ्रान्सिस जाभे लेगर हुनुहुन्छ। त्यसैगरी अन्नपूर्ण गाउँपालिका म्याग्दीका हामीसँग चाहिँ नि अध्यक्ष क्याप्टेन दमपुन हुनुहुन्छ। त्यसैगरी अन्नपूर्ण गाउँपालिका कास्कीका अध्यक्ष युवराज कुँवरजी हुनुहुन्छ। यसको साथसाथै नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेश का अध्यक्ष शेषकान्त शर्मा जी हुनुहुन्छ। यसको साथसाथै यो पेन्डेमिकको पिरियडमा पनि हामीले टुरको, ट्रेकिङको, अन्य कल्चरल टुरका चाहिँ नि हामीले व्यवसाय एकदमै ठुलो मात्रामा यानी कि पर्यटकहरू हामीले यो वर्ष गुमाएका छौं। तर सरप्राइजिङली गुड न्यूज भन्नुपर्छ, पर्वतीय पर्यटनमा आरोहण गर्ने पर्यटकहरूको संख्या हामीले उल्लेखनीय रूपमा चाहिँ हामीले यो वर्ष पनि पाएका छौं। र यो वर्षको यस्तो पेन्डेमिकको बावजुद पनि ज्यानलाई जोखिममा राखेर हामीसँग यसपालि 5 जना दिदीबहिनीहरूले संयुक्त रूपमा अब कोइन्सिडेन्ट उहाँहरूको कुनै संयुक्त प्लान त थिएन, यद्यपि अन्नपूर्ण बेस क्याम्पमा पुगेर उहाँले चाहिँ नि आरोहण गर्नुभएको छ। त्यसमध्येका एउटा चाहिँ नि शर्मिला स्याङतान तामाङ, सी इज भेटरन क्लाइम्बर, उहाँलाई चाहिँ आज एउटा गेस्ट स्पिकरको रूपमा चाहिँ नि हामीले बोलाएका छौं। आज यो कार्यक्रम म सुरुमा यहाँहरु सबैलाई निवेदन गर्न चाहन्छु, मौरिस हर्जोग, यसको साथसाथै उनका पार्टनरहरू र यसको साथसाथै नेपालमा पर्वतीय पर्यटनमा योगदान दिनुहुने वीर आरोहीहरूप्रति, व्यवसायीहरूप्रति यो कार्यक्रम म समर्पित गर्न चाहन्छु। र थोरै यो जानकारी पश्चात 2 मिनेटसम्म समय लाग्ने गरी यहाँहरु हामी सबैलाई थाहा छ यसपालि द 71st अन्नपूर्ण समिट डे 2021 भनेर हामीले यो प्रविधि मार्फत मनाउने कोसिस गरिरहेका छौं। द अन्नपूर्ण वान विश्वको 10औं हाइएस्ट माउन्टेन ग्लोबली एन्ड द 8th हाइएस्ट माउन्टेन इन नेपाल, हामी सबैलाई थाहा भएको कुरै हो। अन्नपूर्ण वान चाहिँ नि यो 8000 मिटर पिक, बट इट इज वान अफ द मोस्ट टेक्निकल क्लाइम्बिङ पिक भनेर पनि यो पर्वतीय पर्यटनमा चिनिन्छ। र मौरिस हर्जोगका साथसाथै यो लुइस द ल्याचिनल द क्लाइम्ब अन्नपूर्ण एक्सपिडिसन द 3 जुन 1950, त्यसपछि 1953 मा सगरमाथा चढिसकेपछि नेपालको पर्वतीय पर्यटन अगाडि बढेको हामी बुझ्न सक्छौं। नेपालमा विशेष गरी यो अन्नपूर्ण म्यासिभ गोज चाहिँ कन्टेन 6 मेजर पिक्स, अन्नपूर्ण 1 2 3 4, त्यसैगरी गंगापूर्ण, त्यसैगरी अन्नपूर्ण साउथ र क्लाइम्बिङ अन्नपूर्ण एक्सपिडिसन हार्ड छन्। तर यो अभियसली फेरि यो अन्नपूर्ण वानलाई धेरैले चढ्न
रुचाउने पनि यहाँहरु सबैलाई म जानकारी गराउन चाहन्छु। यहाँहरु सबैले थाहा छ यसको धेरै ब्याकग्राउन्ड राखेर म समय व्यतीत गर्न त चाहन्न। यद्यपि अन्नपूर्णालाई हामीले संस्कृत भाषामा चाहिँ यो फुल अफ फुड यानी कि यसलाई चाहिँ जनरली ट्रान्सलेट टु द गडेस अफ द हार्भेस्ट भनेर पनि व्याख्या गरेको हामी पाउँछौं। र यो हिन्दुजममा अन्नपूर्णा इज द गडेस अफ फर्टिलिटी एन्ड द एग्रिकल्चर एन्ड द एभाटर अफ दुर्गा भनेर पनि चिनेको हामी पाउँछौं। र विशेष गरी यो 3 जुन 1950 मा अन्नपूर्णा समिट गरे पश्चात नेपाल पर्वतारोहण संघले विशेष गरी पश्चिमाञ्चल पर्यटन व्यवसायहरूका अग्रज हामीसँग अहिले गण्डकी प्रदेश भन्ने नामकरण गरेका छौं। यो भन्दा पहिला अन्नपूर्णा च्याप्टर नेपाल पर्वतारोहण संघको अन्नपूर्णा च्याप्टर का थुप्रै अग्रजहरूको यो समन्वयमा सहकार्यमा हामीले अन्नपूर्णा डे मनाउँदै आइरहेका छौं। तर आज थोरै क्युरियोसिटी हामीले यसपालि पेन्डेमिकको कारणले जुम मार्फत मात्र मनाउने कोसिस गरिरहेका छौं अथवा मनाउँदै छौं। आउने दिनमा यसलाई अलि बृहत रूपमा अन्तर्राष्ट्रिय स्तरमा मनाउन सक्छौं कि अन्नपूर्ण वानले थुप्रै फाइदा पनि दिएका होलान्। त्यसमा पूर्वाधार निर्माणको कुरा अब बहस गर्ने बेला भयो कि यो हिमाल आफैमा पपुलर भए तापनि मोस्ट टेक्निकल क्लाइम्बिङ र यसमा चाहिँ आरोहीहरूको हताश चाहिँ नि आरोहीहरूले एकदम टेक्निकल रूपमा मानेको यो पिक हामीले यसलाई चाहिँ अलि रिभ्यू गर्न सक्यौं कि सकेनौं। आज 71 वर्ष पुग्दै गर्दा हामीले कतै कार्यक्रमको नाममा कार्यक्रम मात्र गर्यौं कि यो पनि थोरै खोजीको विषय आज हामीले बनाउने छौं। र विशेष गरी आज यो कार्यक्रममा पेन्डेमिक इम्प्याक्ट एन्ड माउन्ट अन्नपूर्णा पेन्डेमिकले अन्नपूर्णालाई के असर पार्यो थोरै कोट्याउने कोसिस गर्छौं। आज 2 घण्टाको कार्यमा धेरै कुरा गर्न हामी नसक्ला। थुप्रै अग्रजहरू जोडिनु भएको छ। सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रविधिमा बोल्दाखेरि सबैको नाम लिन अलि गाह्रो पनि हुने भएको हुनाले आज मैले कसैलाई प्रमुख अतिथि विशेष अतिथि र सबै संस्थाका अध्यक्षज्यूहरूको नाम मैले लिने छैन। यसलाई फेरि सबैप्रति हार्दिक सम्मान व्यक्त गरेको म के अरे यहाँहरु सबैले मानिदिनु हुनेछ पनि भन्ने पनि म जानकारी गराउन चाहन्छु र निवेदन गर्न चाहन्छु। अब म ढिलो नगरिकन आज यो 71th अन्नपूर्णा समिट डे 2021 organized by the Nepal Mountaineering Association Central Committee and the Gandaki Province को यो संयुक्त कार्यक्रममा नेपाल पर्वतारोहण संघ केन्द्रीय अध्यक्ष सन्तदेवी लामाज्यूलाई आजको यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अध्यक्षज्यू एकपल्ट हजुरले यो जुममा जोडेकोले अब यो जुमलाई अलि मोडेलकै रूपमा लैजाउँ, यसलाई हाई भनिदिनु भयो भने आज अलि सहज हुन्थ्यो। हुन्छ हजुर, थ्यांक यू भेरी मच। नमस्कार सबैजनालाई। नमस्ते। ल सबैजनालाई नमस्कार एन्ड हाम्रो माननीय ज्यू अब सम्माननीय पूर्व राष्ट्रिय जनआयोगका हाम्रो डाक्टर गुरुङ, हिज एक्सलेन्सी फ्रेन्च एम्बेसडर टु नेपाल र सम्पूर्ण यो आजको कार्यक्रममा जोइन भएको सम्पूर्ण मित्रहरूलाई शुभचिन्तकहरूलाई एनएमएको तर्फबाट र सबै बोर्डको तर्फबाट नमस्कार। महासचिवज्यू गो हेड एन्ड ल अब 71 वर्षको यो पेन्डेमिक बेलामा पनि अन्नपूर्णलाई सम्झेर जुन आज जोइन हुनुभएको साथीहरूलाई माउन्टेन टुरिज्म इज माउन्टेन एन्ड माउन्टेनर्स र इज पास्ट प्रेजेन्ट एन्ड फ्युचरमा के गर्नुपर्ने हुन्छ भन्ने कुराहरू एउटा सेयर गर्नुको लागि म सबैजनालाई अनुरोध गर्दछु। थ्यांक यू भेरी मच। नमस्कार। थ्यांक यू अध्यक्ष। म यतिखेर एकपल्ट चाहिँ अघि नै इन्फर्मली पनि इन्ट्रोड्युस गरिसकेको छु। आज एउटा मुख्य वक्ताको रूपमा हामीले चाहिँ माननीय जुद्धबहादुर गुरुङज्यूलाई हामीले निम्त्याएका छौँ। उहाँ हाम्रो कार्यक्रममा सहभागी भइसक्नु भएको छ। जुद्ध गुरुङ सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ नेचरल एन्ड रिसोर्स द फिस्कल कमिसन मेम्बर हुन्छ। त्यसै गरी हामीसँग डाक्टर गणेश गुरुङज्यू एक्सपर्ट मेम्बर नेसनल द पपुलेसन द काउन्सिल। डाक्टर साहब, यहाँलाई स्वागत गर्न चाहन्छु। इन भइसक्नु भएको भए यसो हजुरले अब यो जुमलाई प्रविधिलाई अलि रमाइलो रिफ्रेसिङ हाई भनिदिनुहुन्छ कि? हस्, सबैलाई नमस्कार, म जोडिएको छु। थ्यांक यू डाक्टर साहब। And thank you so much. It's a great privilege and a great honor to have here today the French ambassador to Nepal, the Francis Xavier de Leger. Your Excellency, if you have a muted, please just say hello to everyone.
Hello, everybody, dear friends. I'm happy to be and honored to be invited today to attend this commemoration. Thank you so Thank you. much. Namaste. Namaste. We have a next speaker, the Captain, the Dam Poon, the chairman of Annapurna Rural, the municipality, MACD. Captain साहब अध्यक्षज्यू हजुर जोडिनु भएको छ भने मैले रिक्वेस्ट गरेको थिएँ एकपल्ट माइक अनम्युट गरेर एकपल्ट चाहिँ यसो हेलो भन्नु त्यसैगरी अन्नपूर्ण रुरल म्युनिसिपालिटी कास्कीका अध्यक्ष युवराज कुँवरजी पनि हामीसँग जोडिनु भएको छ हजुर नमस्कार नमस्कार अध्यक्षज्यू थ्यांक यू सो मच हामीसँग डेढ 2 घण्टा सँगै रहिदिनु होला जोडिनु भएको छ थ्यांक यू सो मच त्यसैगरी नेपाल पर्वतारोहण संघ द नेपाल माउन्टेनियरिङ एसोसिएसन गण्डकी प्रोभिन्सका प्रेसिडेन्ट Seshkanta Sharma, everybody knows, the very dynamic young leader. Seshkanta sir, if you want to say hello. Namaste Mahasachivji, and namaste everybody. Thank you so much. And we have a veteran climber, the Sharmila Sangtan Tamang, of course we have given the title today, the Mountaineer. Sharmila ji, if you don't mind, just say hello everyone. Hello, namaste everyone. Thank you. र हामीसँग नेपाल पर्वतारोहण संघका सल्लाहकारज्यूहरू पदाधिकारीज्यूहरू कार्य समितिका साथीहरू विभिन्न समितिका संयोजक र सदस्य साथीहरू जोडिनु भएको छ पर्वतीय पर्यटनका दिग्गज व्यक्तित्वहरू जोडिनु भएको छ सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु 30 मिनेट गइसकेको हुनाले म बढी समय लिन चाहन्न पोखरा पर्यटन परिषदका सदस्य अध्यक्षज्यू पनि जोडिनु भएको छ युवराज सर वार्म वेलकम सर यसका साथसाथै पर्वतीय पर्यटनका दिग्गज व्यक्तित्वहरू नेपाल पर्वतारोहण संघलाई माया गर्नुहुने अन्नपूर्ण हिमालको ज्ञाता व्यक्तित्वहरू पोखराबाट पाल्नु भएको छ तपाईहरु यो बक्समा हुनुहुन्छ सबैलाई सगोलमा आज यो प्रविधि मार्फत जोडिएको हुनाले नाम लिन नसकेकोमा क्षमा प्रार्थी सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रम फेरि पनि भन्न चाहन्छु for sure the Maurice Herzog is no more with us today here. And also there are hundreds of veteran climbers, for sure that we have lost them, missed them. They have passed during their expedition. As यो सबै आरोही मित्रहरूप्रति चाहिँ विशेष गरी मौरिस हर्जो लगायत सबै आरोही मित्रहरूप्रति यो कार्यक्रममा समेकित गर्न चाहन्छु. Let's remember today the topics again. We have a pandemic impact on Mount अन्नपूर्णको बारेमा रहनेछ. यद्यपि यसलाई थोरै सकेर आज अन्नपूर्णको इतिहास नै कोट्याउने कोसिस गर्नेछु. As His Excellency also have joined with us today, I do understand we feel very comfortable talking in Nepali, but possibly I'll just try to share in English also, so that he doesn't feel too bored. And the presentation will like Jodin Bogosa, Digas Baktitoru. If you just could share in English, fine. But by whatever reason, if you're comfortable, share in Nepali, it's also fine. And let even remind all of you, Anamiko Facebook but your live प्रसारण भइरहेको पनि जानकारी गराउन चाहन्छु. Right now, also I have a message from the UIAA, the International Mountaineering and Climbing Federation, and the Asian Climbing and Mountain Federation has given a big wish कि यो कार्यक्रम सफलताको शुभकामना भन्न पनि पठाइरहनु भएको छ. I personally live in my from my personal Facebook also. उहाँहरु सबैले पनि यो बधाई छ. We are very sorry we could not speak in Nepal, we couldn't speak Nepali. But let the Nepali friends enjoy when they have been wishing. Your Excellency, we try to survive speaking a little bit English so that you don't feel too bored. And I do request, if you don't mind, stay with us connecting nearly about 1.5 hours. And of course, we have there's a show demands from your end also. And अब म ढिलो नगरिकन यो कार्यक्रमलाई स्वागत मन्तव्यको लागि गण्डकी प्रोभिन्सका सचिव त्रिजी ल प्लिज हजुरलाई म स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु. धन्यवाद महासचिवज्यू. आजको यस ऐतिहासिक कार्यक्रमका सभापतिज्यू, honorary chairman of Nepal Mountaineering Association Central, and so Dr. Ganesh Gurung, expert member, National Population Council, and then Judha Gurung sir, then Captain Dampoon, Yuvraj Kumar, and all the invitees and all the members who are participating on this historic and very important program of the mountaineering history of Nepal. Especially in terms of mountaineering, 1950 June 3rd was very symbolic, and it was a golden day for all of us who were very keenly interested in mountaineering. So
because of this pandemic, we became really unable to celebrate this very auspicious day and physically. That's why we are organizing this virtually. Then I want to welcome all the guests who are invited in this program. Heartily welcome all of you, and hope we will get chances to celebrate this program in coming year physically, and we'll have very eager to celebrate on the spot, because it was a very when I read the book Annapurna, then we can feel that how was the difficulties of that time and the challenges in the mountaineering. We know about it. So I'm very cheerful to welcome all of you in terms of NMA. For all of the invitees, सबैजनालाई हार्दिक धन्यवाद. Thank you so much, really appreciate it. And we are very honored that our respected His Excellency also here with us. So thank you so much for participating, and thank you for all of you who are participating on this auspicious program. And we are already a bit late. That's why I want to shorten my speech. And once again, I want to welcome all of you on this auspicious and historic and golden program of the mountaineering history of Nepal. Thank you so much. Thank you, Sudeep ji. He's the Secretary of Nepal Mountaineering Association, the Gandaki Province. Excellent. Thank you so much for your beautiful welcome speech. एकपल्ट फेरि पनि हामीसँग जुम बक्समा पत्रकार मित्रहरू पनि जोडिनु भएको छ, पर्वतीय पर्यटन क्षेत्रमा काम गर्ने आरोही मित्रहरू जोडिनु भएको छ। त्यसैगरी पर्यटन मजदुर संघका अध्यक्ष पदाधिकारी, विभिन्न संघ युनियनका अध्यक्ष पदाधिकारी साथीहरू पनि जोडिनु भएको छ। फेसबुक मार्फत थुप्रै साथीहरू जोडिरहनु भएको छ। सबैलाई एकपल्ट फेरि एकमुष्टमा म स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु भइसकेको छ र यो पनि म जानकारी गराउन चाहन्छु, आजको यो कार्यक्रम इन्टरेक्सन प्रोग्राम भनेर हामीले राखेका छौं। As we have already lost 30 minutes, but let's see if we can. So end of the program, I'll just take about 10 minutes. So if anyone has a curiosity, please ask your question in the chat box, and we're gonna lead our experts or the speakers they respond you back. And once again, फेरि पनि request गर्न चाहन्छु, well, we are end up during the program, if possible, please unmute yourself unless and until you have your turn to speak. र शान्त रूपमा हामीले कार्यक्रम चाहिँ चाँडो सघाउने पनि कोसिस गर्दैछौँ। And let's not even forget, आज 5 जना हामीले नेपालका विख्यात आरोही बहिनीहरूलाई पनि विशेष गरी ड्यू रेस्पेक्ट हामीले निम्ति आएका छौं। यो कार्यक्रमको बीचमा चाहिँ उहाँहरू सबैलाई हामीले यसपालि अन्नपूर्ण सफलतापूर्वक आरोहण गरिसक्नु भएको हुनाले ताली बजाएर उहाँहरूलाई बधाई दिने कार्यक्रम छ। हाम्रो अध्यक्षज्यू र कार्य समितिको डिसिजन अनुसार once the lockdown is lift, यो सकिसकेपछि भौतिक रूपमा नै हामी कार्यक्रम गरेर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हामी राख्ने नै छौं। यतिखेर पोखरा पर्यटन विकास परिषदका सदस्य अध्यक्ष गोपी भट्टराईज्यूलाई एउटा शुभकामना मन्तव्यको लागि इन दिस स्पेसियस ओकेजन हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू, हजुर यदि अलि जोडिराख्नु भएको छ भने I would like to request for your short the remarks. Thank you, Masuji. Thank you, sir. Thank you. सर्वप्रथम मासुजीलाई थ्याङ्क यू सो मच। पोखरा पर्यटन परिषदलाई पनि आज जुन यो एउटा स्पेसियस डेमा वेलकम गर्ने र एउटा चाहिँ शुभकामना मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण एनएफएका केन्द्रीय टिमका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू, स्पेशल अब डिग्निटिजहरू हुनुहुन्छ र पोखरा च्याप्टरका अध्यक्षज्यू लगायत सम्पूर्ण एनएफएका फ्यामिलीलाई मैले सम्बोधन क्रममा छोटाएँ किनभने समय हामीसँग ढल्किरहेछ। पोखरा पर्यटन परिषदको तर्फबाट यहाँ सबैलाई बधाई दिन चाहन्छु। जुन चाहिँ 71st जुन आज अन्नपूर्ण समिट डे छ, त्यसको जुन 8000 भन्दा 91 मा जुन अन्तरमा जुन 1950 मा जुन मरिस हर्जोगले जुन एक्सप्लोर गर्नुभयो र यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रमा चाहिँ एउटा ठुलो आयाम थपिएको छ। यसको लागि वास्तवमा एउटा हिस्टोरिकल मोमेन्ट थियो। त्यसमा अझै यसलाई कसरी यो अप्ठ्यारोको बेला पनि जुन एउटा चाहिँ डिजिटली एउटा भर्चुअली तपाईहरुले सबैले चाहिँ हामीले एउटा भेट्ने मौका पायौं। यो अप्ठ्यारोको बेला छ, सबैलाई थाहा छ। पर्यटनमा हामीले भने जस्तो सोचे जस्तो अहिले छैन। हामीले सबैभन्दा पहिला हामीले आफूलाई सुरक्षित रहने र हाम्रा मजदुरहरूलाई पनि सुरक्षित राख्नको लागि अहिलेको बेला भनेको सबैले भ्याक्सिन पनि लाउनको लागि सबैले सरकारलाई पनि पहल गरिरहेको र हामी एउटा इम्पोर्टेन्ट मोडमा अहिले गइरहेका छौं।
र हामीले धेरै कुराहरू सहकार्य गर्नुपर्ने छ यो विषम परिस्थितिमा र विशेष गरी धेरै मजदुर साथीहरूले आफ्नो जबबाट चाहिँ गुमाइरहेको उहाँहरूलाई कसरी रिटेन गर्ने र हामी व्यवसायलाई कसरी माथि लाने भन्ने विषयमा जस एनएमएले आफ्नो ठाउँबाट धेरै रोल प्ले गरिरहेको छ। म सम्पूर्ण एनएमएका पदाधिकारीज्यूहरू सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पोखरा पर्यटन परिषद सधैँ एनएमएसँग साथ दिन चाहन्छ, उहाँहरूसँग सहकार्य गर्न चाहन्छ र यो एकदमै आज स्पेसल डेमा जुन एनएमएले चाहिँ एउटा भर्चुअल मिटिङ मार्फत सम्पूर्ण डिग्निटिजहरूलाई सम्पूर्ण टुरिज्मका एन्टरप्रेन्योर स्टेक होल्डरलाई एउटा भर्चुअल माध्यमबाट एउटा चाहिँ कार्यक्रम राखेको छ, त्यसको लागि मेरो व्यक्तिगत तथा पोखरा पर्यटन परिषदबाट हार्दिक शुभकामना व्यक्त दिन चाहन्छु र भोलिका दिनमा हामी सबै मिलेर पर्यटनलाई कसरी पुनरुत्थान गर्ने, कसरी राज्यसँग मिल्ने र सबैले कसरी यो सुरक्षित पर्यटकीय गन्तव्य बनाउने विषयमा हामी सबै गम्भीर छौँ र धेरै कुराहरू अहिले कुरा नगरौँ। अहिले आज स्पेसल डे भएको बेलामा मलाई शुभकामना मौका एउटा राख्ने मौका दिनुभयो आदरणीय महासचिव कुलबहादुर गुरुङज्यू, आदरणीय अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको र आगामी दिनमा अझै यसलाई भव्य तरिकाले भर्चुअली नभइकन भोलि फिजिकली हामी धेरै कार्यक्रम गरेर यसलाई देश विदेशमा प्रचार गरेर नेपाल सुरक्षित छ भन्ने हामीले सन्देश दिन सकौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। Thank you, Adeshju, for your beautiful remarks. The President of Pokhara Tourism Council, the Gupi Vatraiju. Thank you so much. The next speaker group, I would like to request the Nepal Mountaineering Association, Gandaki Province President, the Sis Kanta Sharmaju. If you just a little bit highlight all about the what the anime has been celebrating for the last couple of years and whatever you have with the text of the reports. Sis Kanta sir, it's over to you. धन्यवाद महासचिवज्यू, आदरणीय नेपाल पर्वतारोहण संघ केन्द्रका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, पोखरा पर्यटन परिषदका आदरणीय अध्यक्षज्यू, नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेशका आदरणीय सल्लाहकारज्यूहरू, कार्यसमितिका सदस्यज्यूहरू, जनप्रतिनिधिको रूपमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका, कास्कीको अन्नपूर्ण गाउँपालिकाका आदरणीय अध्यक्षज्यूहरू, त्यसैगरी नेपाल पर्वतारोहण संघ तत्कालीन अन्नपूर्ण च्याप्टरका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष जीवनराज सापकोटा लगायत सम्पूर्ण हाम्रा सदस्यहरू, आदरणीय अतिथिहरू, पत्रकार मित्रहरू, His Excellency the Ambassador to Nepal, bienvenue, bonjour to His Excellency. So I just like to congratulate all the mountaineers. हाम्रो पाँचजना बहिनीहरूले अस्ति भर्खरै आरोहण गरेर आउनुभयो। उहाँहरूलाई हामीले पोखरामा छोटो समयमा भए पनि हामीले स्वागत गर्ने मौका पाएको थियौं। हाम्रो आदरणीय उपाध्यक्ष माया शेर्पा पनि आउनु भएको थियो। यसरी नेपाल पर्वतारोहण संघ गण्डकी प्रदेशले जहिले पनि पर्वतारोही र पर्वतारोहणको क्षेत्रमा लागि परेका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत, हार्दिक सम्मान गर्न चाहन्छौं, गरेको पनि छौं हामीले। र यसै सन्दर्भमा भनिरहनु पर्दा यो नेपाल पर्वतारोहण संघ मातहतको यो गण्डकी प्रदेश तत्कालीन अन्नपूर्ण शाखा 2060 सालमा आदरणीय अग्रज हरिध्वज तुलाचनज्यूको अध्यक्षतामा हाम्रो चाहिँ पहिलो स्थापना भएको थियो। मौरिस हर्जोग लगायत अन्नपूर्ण हिम श्रृङ्खलाका हिमाल आरोहीहरूलाई जहिले पनि सम्झने, उहाँहरूलाई सम्मान गर्ने काम सधैँ भइराखेको छ। तापनि औपचारिक रूपमा उहाँहरूलाई कार्यक्रमै गरेर, विशेष कार्यक्रम नै गरेर 2064 सालबाट हामीले नियमित रूपमा सम्झनी गरेको, पोखरामा चाहिँ उहाँहरूलाई चाहिँ स्वागत सम्मान गर्ने गरेको र त्यति मात्रै नभएर विविध कार्यक्रमहरू गरेर यो अन्नपूर्ण आरोहण दिवस केन्द्रको निर्देशनमा, केन्द्रको सहयोगमा र पोखरामा रहेका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हातेमालोमा हामीले मनाउँदै आइरहेका छौं। त्यसै सन्दर्भमा त्यही 1950 जुन 3 को त्यो जुन मौरिस हर्जोग, लुई लिचानेलले
सफलतापूर्वक आरोहण गरेको दिनको सम्झनामा गरिने कार्यक्रमहरूलाई छोटो रूपमा मैले बताउन चाहन्छु। पहिलो औपचारिक र पहिलो बृहत कार्यक्रम 2064 सालमा परिचयात्मक पर्खाल आरोहण 2007 नामक कार्यक्रम अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय परिसरमा रहेको मौरिस हर्जोग क्लाइम्बिङ वालमा कार्यक्रम गरेर हामीले पहिलो औपचारिक कार्यक्रम गरेका थियौँ। त्यसमा पोखरामा रहेका पत्रकारहरू र उच्च माविमा पढ्ने विद्यार्थीहरूलाई लक्षित एउटा भव्य कार्यक्रम गरिएको थियो भने 65 सालमा 2 जना अन्नपूर्ण आरोहीहरू श्रीमान हेनरी सिगारे फ्रान्स र श्रीमान जाओ ग्रेसियर पोर्चुगललाई पोखरामा सम्मान र हाइटी सहित मनाएको पाइन्छ। 2067 सालमा सङ्ग्रहालयको हलमा हिमाल र मौसम परिवर्तन क्लाइमेट चेन्ज एन्ड आवर माउन्टेन्स विषय अन्तर्क्रिया गरेर जनचेतना जगाउने प्रयास गरिएको थियो। अर्को बृहत कार्यक्रम 2068 साल सन् 2011 मा पोखरा नेपाल पर्वतारोहण सङ्घ अन्नपूर्ण च्याप्टरका तत्कालीन सल्लाहकार श्री विक्रम पाण्डेको मार्गनिर्देशनमा हिमेक्स एडभेन्चर स्पोर्ट टुरिज्म सोसाइटी सङ्घको संयुक्त आयोजनामा मौरिस हर्जोग हर्क गुरुङ अन्नपूर्ण म्याराथन अन्नपूर्ण बेस क्याम्पदेखि धम्पुस गाउँसम्म 42.195 किलोमिटर सम्पन्न गरेर मनाइएको थियो भने स्वदेशी र विदेशी धावकहरूको उत्साहजनक उपस्थिति रहेको थियो। विक्रम सम्वत 2069 सालमा अन्नपूर्ण क्षेत्रको दिगो पर्यटन विकासका सम्भावना र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रम गरेर मनाइयो। विक्रम सम्वत 2070 सालमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल पश्चिमाञ्चल क्षेत्रीय सङ्घ र अन्नपूर्ण नाम जोडेर स्थापना भएका व्यावसायिक संस्थाहरू उइदी अन्नपूर्ण सहितको सहकार्यमा पहिलो अन्नपूर्ण आरोहण दलका सदस्य फु तार्के शेर्पालाई पहिलो पटक भव्य रूपमा सम्मान गरिएको थियो। सोही अवसरमा प्रख्यात अन्नपूर्ण आरोहीहरू मिङमा शेर्पा तथा छाङदाबा शेर्पालाई पोखरामा सम्मान गरिएको थियो। विक्रम सम्वत 2071 सालमा प्रभात फेरी माउन्टेन आर्ट कम्पिटिसन लगायतका अलिक पृथक कार्यक्रमहरू गरेर अन्नपूर्ण डे सेलिब्रेसन गरिएको थियो। सोही अवसरमा आरोही श्री पासाङ टेन्डी शेर्पालाई सम्मान गरिएको थियो। 72 सालमा सन् 2015 मा महाभूकम्प तथा राष्ट्रिय विपत्तिको अवस्था परेकोले औपचारिक कार्यक्रम नगरे पनि भूकम्प लगायत विभिन्न कारणबाट ज्यान गुमाएका ज्ञात अज्ञात आरोही तथा पर्वतीय पर्यटन श्रमिकहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय परिसरमा रहेको छोर्तेनमा बौद्ध परम्परा अनुसार दीप प्रज्वलन गरी संस्थापक अध्यक्ष हरिध्वज तुलाचनको अगुवाईमा पूजापाठ तथा शान्ति स्वस्ति गरेर मनाइएको थियो। सन् 2016 मा पनि अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा विविध कार्यक्रम तथा आरोही सम्मान गरेर मनाइएको थियो भने विक्रम सम्वत 2074 सन् 2017 मा अन्नपूर्ण आरोही श्री छिजी नुर्बु शेर्पालाई पोखरामा बाजागाजा रथ यात्रा सहित बजार परिक्रमा गरेर सम्मान पत्र नगद तथा दोसल्ला उडाएर भव्य सम्मान सहित मनाइएको थियो। सन् 2018 मा अन्नपूर्ण हिमालको काखमा रहेको सुन्दर लुवाङ गाउँमा वृक्षारोपण र प्रदर्शनात्मक घरवास कार्यक्रम टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घसँग सहकार्य गरेर मनाइएको थियो। टानका आदरणीय अध्यक्ष खुम सुवेदीज्यू पनि अहिले उपस्थित हुनुहुन्छ भने टानका निवर्तमान अध्यक्ष हरि भुजेलज्यूलाई पनि अहिले यहाँ देखिराखेको छु र उहाँहरूसँगको सहकार्यमा हामीले धेरै कामहरू गरेका कार्यक्रमहरू गरेका थियौँ। त्यसै गरी अब म छोट्याउँदै जान्छु, अब मेरो धेरै लामो छैन। सन् 2018 मा अन्नपूर्ण हिमालको काखमा रहेको सुन्दर लुवाङ गाउँमा वृक्षारोपण कार्यक्रम गरिएको थियो भने सोही अवसरमा अन्नपूर्ण चौथो सफलतापूर्वक आरोहण गरेका पोखरेली चेलीहरूलाई थोरै भए पनि नगद पुरस्कार सहित उहाँहरूलाई उक्त अवसरमा सम्मान गरिएको थियो। त्यसै गरी सन् 2019 मा अन्नपूर्णको काखमा रहेको अर्को सुन्दर ऐतिहासिक गाउँ मा टानसँग याङ्जाकोट गाउँमा टानसँगकै सहकार्यमा प्रवर्धनात्मक होमस्टे कार्यक्रम सहित मनाइएको थियो भने प्रख्यात आरोही रेकर्ड होल्डर श्री मिङमा ग्याबु शेर्पालाई स्वागत अभिनन्दन गरिएको थियो भने विशेष अतिथिको रूपमा नेपाल पर्वतारोहण केन्द्रका कोषाध्यक्षज्यू आदरणीय सुदर्शन नेउपानेज्यूको विशेष उपस्थिति रहेको थियो।
भने त्यसपछि गत वर्ष र यो साल हामीले त्यस्तो भौतिक रूपमा उपस्थिति जनाएर औपचारिक कार्यक्रम गर्न सकेका छैनौँ। यो साल हामीले यसरी महामहिम फ्रेन्च राजदूतलाई ल्याएर भए पनि यो कार्यक्रम गर्न पाउँदा अत्यन्तै हर्षित छु र थोरै छोटकरीमा नेपाल पर्वतारोहण सङ्घको अन्य गतिविधिहरूमा यहाँहरू सबैलाई पत्रकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अवगत गराउनु पर्दा हामी अहिले अत्यन्तै चिन्तित छौँ। यो ग्लोबल वार्मिङको कारणले हिमालहरू सुक्दै गएका छन्, ग्लासियरहरू श्रिङ्क हुँदै गएका छन्, जथाभावी मोटर बाटोहरू खनिएका छन् र पदमार्गहरू चाहिँ सिद्धिने क्रम जारी छ। यसमा हामीले आवश्यक खबरदारी र हातेमालो दुवै गर्दै गइरहेका छौँ। यो मैले अहिले दुईजना हाम्रा आदरणीय जनप्रतिनिधिहरू पनि यहाँ हुनुभएको भएर मैले यहाँ यो कुरा राख्न चाहेको छु। त्यसै गरी पोखरेली व्यवसायीहरूको लागि खुसीको खबर, यानेमे मातहतका पिकहरूको परमिट लिनको लागि अब काठमाडौँ धाइरहनु पर्ने अवस्था छैन। त्यसको लागि हामीले अब अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयभित्रकै काउन्टरबाट त्यहाँ भित्रबाटै प्रशासनिक कागजपत्र सबै मिलाएर परमिटको व्यवस्था गर्न हामीलाई केन्द्रले सदा सहयोग पुर्याएको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। त्यसै गरी अब दिन प्रतिदिन पोखरा तथा गण्डकी प्रदेशका युवाहरूमा एउटा साहसिक खेलप्रतिको अभिरुचि बढ्दै गएको देखिएकोले अब त्यहाँभित्र रहेको त्यो बोल्डरिङ वाललाई अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयभित्र रहेको बोल्डरिङ वाललाई के व्यवस्थित गरेर यस क्षेत्रका युवाहरूलाई त्यस ठाउँमा आकर्षित गर्नको लागि पनि प्रदेश यानेमे गण्डकी प्रदेश केन्द्रसँग तालमेल गरेर अगाडि बढ्ने पनि आदरणीय पोखरा पर्यटन परिषदका अध्यक्षज्यू लगायत हाम्रा आदरणीय सल्लाहकारज्यूहरूलाई यो कुरा राख्न चाहन्छु। भने अब यो पहिला चाहिँ हामी कास्की जिल्ला थियौँ, अन्नपूर्ण च्याप्टर थियौँ। अब हाम्रो कार्यक्षेत्र र दायरा गोर्खा, मनाङ, मुस्ताङदेखि लिएर यी गण्डकी प्रदेशमा रहेका 6वटा हिमाली जिल्लाहरूलाई पनि समेटेर तालमेल मिलाएर लानुपर्ने हुँदा आदरणीय केन्द्रका सल्लाहकार डाक्टर गणेश गुरुङ, जुद्ध गुरुङ लगायत सम्पूर्ण अग्रजहरूले पहल गरी यो प्रदेशलाई अझै सशक्त, अझै समृद्ध बनाउन यहाँहरू सम्पूर्णको सहयोग अवश्य नै रहने आशा र अपेक्षा सहित मेरो भनाइलाई अहिले यहाँ टुङ्ग्याउँछु। जय अन्नपूर्ण, जय 71औं अन्नपूर्ण आरोहण दिवस। धन्यवाद महासचिवज्यू। Thank you, the President, Sreekanth Sharmaji, the President of Nepal Mountaineering Association, Gandaki Province. Thank you, beautiful the presentation. Dhanyavad छ अध्यक्षज्यू। एकपल्ट फेरि पनि एभरेस्ट समिटर एसोसिएसनका अध्यक्षज्यू, त्यसै गरी नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनका अध्यक्षज्यू, नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसनका अध्यक्षज्यू, यहाँहरू सबैलाई एकपल्ट फेरि तपाईँहरू थुप्रै आरोहीहरू र अध्यक्षहरू जोडिनु भएको छ। मैले नाम त लिइसकेको छु, एकपल्ट फेरि सम्बोधन गर्न चाहन्छु र विशेष गरी काठमाडौँ केन्द्र, इन्टरनेसनल माउन्टेन म्युजियम का कर्मचारी मित्रहरू, आइएमएम का सल्लाहकारजीहरू, कार्य समितिका सदस्यज्यूहरू, पूर्व अग्रजहरू सबैलाई म एकपल्ट सम्झिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। भेरी एक्साइटिङ, तपाईँहरू सबै जोडिनु भएको छ। अब म ढिलो नगरिकन यतिखेर हामीसँग माउन्टेनियर द शर्मिला साङथान तामाङज्यू पनि जोडिनु भएको छ। म अलिकति करेक्ट गर्न चाहे, यसपालि स्प्रिङमा चाहिँ अन्नपूर्ण 6 जना हाम्रा दिदीबहिनीहरूले, विशेष द फिमेल माउन्टेनर्सहरूले सब्मिट गर्नुभएको, मैले 5 जना भनेको छु। डेफिनेटली आइम गोना टेक देयर नेम। यतिखेर सम्भव भए यहाँहरू सबै चाहिँ जोडिदिनु होला, ताकि हामीले यतिखेर यहाँहरू सबैलाई आज चाहिँ ताली बजाएर उहाँहरूलाई बधाई दिने कार्यक्रम पनि रहेको हुनाले Maya Sherpa, she is the second vice president of NMA and also the president of Everest Summiter Association. She is already here. Pasang Lama Akita, हाम्रो इन्स्ट्रक्टर पनि हुनुहुन्छ, विख्यात आरोही, कृपया जोडिदिनु होला। यसको साथसाथै पूर्णिमा श्रेष्ठ, अनदर भेटरन माउन्टेनियर, त्यसै गरी दावा वरिष्ठ, अनदर भेटरन माउन्टेनियर, शर्मिला तामाङ यानि कि साङथान तामाङ अहिले प्रस्तुत गर्दै हुनुहुन्छ, र त्यसै गरी दावा याङजोम। 6 जना हुनुहुँदो रहेछ, मैले 5 जना भने, सरी, आई जस्ट हेभ करेक्टेड नाउ। अब म शर्मिला साङथान तामाङज्यूलाई चाहिँ यो आफ्नो अन्नपूर्ण 1 यो पेन्डेमिकको बखत पनि सफलतापूर्वक सब्मिट गर्नुभएको छ। आई नो यु इभन हेभ सक्सेसफुली सबमिटेड माउन्ट लोत्से अल्सो।
But now I would like to request to share you a little bit your experience, and if you have found or faced some of the problems during this pandemic, तपाईँको थोरै एक्सपिरियन्सहरु लागि, and if you don't mind, I give you about like 10 minutes भित्र सकिने गरी आफ्नो प्रस्तुतिको लागि अथवा आफ्नो भनाइको एक्सपिरियन्स शेयर गर्नको लागि चाहिँ गर्दिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। शर्मिला स्याङथाङ तामाङ ज्यू प्लिज तपाईको माइक अनम्युट गरेर आफ्नो एक्सपिरियन्स शेयर गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जुममा जोडिनु भएको तपाईँ सम्पूर्ण मित्रहरूमा कति धेरै जनाको त फेसै नचिन्ने भएकोले मैले सम्बोधन गरिन। तपाईँ सम्पूर्णमा नमस्कार र अन्नपूर्ण समिट डेको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको टपिक रहेछ पेन्डेमिक इम्प्याक्ट अन अन्नपूर्ण भनेर। यो पेन्डेमिकले चाहिँ विश्व नै आक्रान्त पारेको हामी सबैजनालाई थाहा छ। विशेष गरेर नेपालको पर्यटन क्षेत्रमा धेरै नै असर परेको छ, यो पनि हामी सबैजनालाई थाहा छ। यो कुरा मैले एक्सप्लेन गरिराख्नुपर्छ जस्तो मलाई लागेन। र अर्को कुरा चाहिँ यो पेन्डेमिकले चाहिँ अन्नपूर्ण एक्सपिडिसनमा हामी जतिजना गएको छ त्यतिजनालाई चाहिँ खासै जस्तो लाग्छ मलाई। किनभने लगभग 80 को हाराहारीमा हामी थियौँ। 68 जनाले चाहिँ समिट गरेर सेफली ब्याक भयो। र यो सँगसँगै मैले चाहिँ मेरो आफ्नो बारेमा केही कुराहरू चाहिँ भन्दैछु। यो इन्टरेक्सन प्रोग्राम पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ 17 वर्षमा यो टुरिज्म इन्डस्ट्रीमा छिरेको। अहिले म 30 वर्षको भएँ। बीचमा चाहिँ बिएहरू गरेर बच्चा जन्माएर चाहिँ ग्याप भएर फेरि पनि मैले 2017 बाट चाहिँ यो माउन्टेनियरिङ कन्टिन्यू गरेँ। अहिले मेरो 6 इयर्सको छोरा छ। मैले यो मौकामा चाहिँ मेरो आफ्नो गोलको बारेमा पनि केही कुरा सेयरिङ गरौँ कि जस्तो लागेर चाहिँ मैले यो सेयरिङ गर्दैछु। मेरो चाहिँ 14 वीकको चाहिँ गोल छ। अहिलेसम्म मैले 4वटा एयर थाउजन्ड सकाएँ, भर्खरै लोछे, अन्नपूर्ण, बनासलु र एभरेस्ट गरेर। मेरो चाहिँ विशेष गरेर चाहिँ यो 8000 गर्नुको कारण चाहिँ नेपाललाई इन्टरनेसनली एक्सपोज गर्ने र माउन्टेनियरिङ टुरिज्म इन्डस्ट्रीमा चाहिँ गर्ल्सहरूलाई चाहिँ इन्भल्भ गराएर इम्पावर गर्ने चाहिँ मेरो प्रोजेक्ट रहेको कुरा म यहाँमा जानकारी गराउन चाहे। सँगसँगै नेपाल चाहिँ विशेष गरेर एभ्री इयर चाहिँ 12,000 देखि 16,000 सम्म चाहिँ एभ्री इयर चाहिँ हाम्रो गर्ल्सहरू ट्राफिकिङ हुँदो रहेछ, बेचबिखन हुँदो रहेछ। यसमा पनि विशेष गरेर हाम्रो तामाङ कम्युनिटीको भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो गोल सँगसँगै एकदमै स्ट्रङ भोइस यो एगेन्स्ट ह्युमन ट्राफिकिङ विरुद्धको चाहिँ राइज गर्न चाहन्छु। मैले क्लाइम्ब गरेको माउन्ट एभरेस्ट 2019 मे 22 मा, माउन्ट मनासलु सेप्टेम्बर 29 2019 मा र अन्नपूर्ण भइहाल्यो। अनि त्यसपछि भर्खरै मैले लोछे गरेको मे 23 मा। अन्नपूर्ण एकदमै डिफिकल्ट थियो, त्यो हामी सबैजनालाई थाहा पनि छ। तर अहिलेसम्ममा चाहिँ हामीले कोइन्सिडेन्टली चाहिँ हामी 6 जना महिलाहरू चाहिँ इन्भल्भ भयो। हामी 6 जना गएकोमा 6 जना सक्सेसफुली समिट भयो नेपाली गर्ल्सहरू। र अहिलेसम्ममा हिस्ट्रीमा चाहिँ पहिलो पटक 68 जना लगभग 2 घण्टाको हाराहारीमा चाहिँ समिट भएको कुरा हामी सबैजनालाई जानकारी नै छ। र सँगसँगै मैले अरू अब धेरै कुरा चाहिँ मैले भन्न चाहिनँ। यसमा चाहिँ हामी 6 जना, म आफै दायाङजुङ, दाफुटी शेर्पा र पासाङ लामा अंकिता, पूर्णिमा श्रेष्ठ, माया शेर्पा लगायत हामी 6 जना थियौँ। यसमा हामी सक्सेसफुली समिट गरेर ब्याक भयो। ब्याक भएपछि हामीलाई पोखरामा गण्डकी प्रदेश, एनएमए र तानले चाहिँ सम्मान र वेलकम प्रोग्राम राख्नु भएको रहेछ। यही कार्यक्रम मार्फत आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहे मेरो व्यक्तिगत तर्फबाट। र सँगसँगै मलाई लागेको कुरा चाहिँ
यहाँ टाइम पनि धेरै नभएको कारणले गर्दाखेरि एनएमएले चाहिँ मलाई यो बोल्ने अपर्च्युनिटी दिनुभएकोमा फेरि पनि धन्यवाद। सँगसँगै एनएमएले विभिन्न कार्यक्रम मार्फत हिमाल पर्वतारोहणको महत्त्व चाहिँ गभर्मेन्टको पोलिसी मेकरहरूलाई अलिकति बुझाउन पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। हिमालय राज्यको अर्थतन्त्र वृद्धिमा ठुलो रोल खेल्छ भन्ने कुरा चाहिँ अझै पनि कतिपय मिनिस्टर लेभल पार्लिमेन्ट लेभलको व्यक्तिहरूलाई चाहिँ थाहा नभएको कि जस्तो चाहिँ मलाई फिल भएको छ। किनभने कतिपय प्रश्नहरू चाहिँ मैले उहाँहरूबाट हिमाल चढेर पनि टुरिज्म चाहिँ डेभलप हुन्छ र भन्ने खालको कुरा चाहिँ उहाँहरूबाट पनि सुनेकोले, प्रश्नहरू उहाँहरूबाट आएकोले र अन्नपूर्णमा ट्रेकिङ रुट अलि राम्रो भइदिए चाहिँ कस्ट पनि अलिक कम पर्छ र एक्सपिडिसन मात्र नभएर त्यहाँ ट्रेकिङको सम्भावना पनि धेरै देखिएको पाइएको छ। र म 21 दिन बस्दाखेरि चाहिँ अब मेरो परिवारसँग, मेरो बच्चासँग कुनै पनि कम्युनिकेसन नभएको र त्यहाँ चाहिँ इन्टरनेट अनि टेलिफोनहरू केही पनि नभएको कारणले गर्दाखेरि त्यहाँको लोकल गभर्मेन्टले चाहिँ अलिकति नेटवर्कको लागि चाहिँ पहलहरू गरिदियो भने हुन्थ्यो कि अझ पनि अन्नपूर्ण यति फेमस माउन्टेन, यसलाई चाहिँ इन्टरनेसनली एक्सप्लोर गर्नलाई अझ सजिलो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ भन्दै मेरो छोटो मन्तव्य यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। थ्याङ्क यू शर्माजी, एकदमै समय सान्दर्भिक, एकदम अत्यन्त महत्त्वपूर्ण आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। थ्याङ्क यू सो मच। एकदमै सब्जेक्टिभ फोकस भएर यतिखेर थ्याङ्क यू सो मच। यतिखेर म अलिकति फ्रन्टमा हामीसँग एभरेज समिटर एसोसिएसन र अध्यक्ष र नेपाल पर्वतारोहण सङ्घका उपाध्यक्ष माया शेर्पा हुनुहुन्छ। माया शेर्पाज्यूलाई चाहिँ एकपल्ट माइक अन गरिदिनु हुन। यतिखेर चाहिँ हामीले शर्मिला साङजान तामाङज्यूले भन्नुभएको जस्तै 6 जना यसपालि विख्यात हाम्रा महिला आरोहीहरूले सफलतापूर्वक अन्नपूर्ण 1 चाहिँ नि समिट गर्नुभएको छ। तर सबै आज कार्यव्यस्तता कारणले जोड्न सक्नु भएको छैन। तर जो हुनुहुन्छ एकपल्ट उहाँलाई चाहिँ यो स्क्रिनमा देखाएर हामी सबैले ताली बजाएर बधाई दिने कार्यक्रम राखेका छौँ। मैले अघि नै निवेदन गरिसकेका छु। सबै कुरा सहज भइसकेपछि यहाँहरूलाई हामी चाहिँ नि फिजिकली एउटा कार्यक्रम गरेर यहाँ सबैलाई बधाई दिने नै छौँ। यतिखेर जुममा जो जोडिनु भएको छ, विशेष गरी माया शेर्पाज्यूलाई म फ्रन्टमा यानि कि एउटा माइक अन गरेर एउटा स्क्रिनमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। माया एकपल्ट तपाईँले यसो तपाईँलाई म स्क्रिनमा सर्च पो गरिरहेको छु, एकपल्ट यसो तपाईँले हाई भनिदिनु भयो भने। माया सुनिरहनु भएको छ? Maya Sherpa-ज्यू, can you hear me? र पासाङ लामो आकिता शेर्पाज्यूलाई म एकपल्ट चाहिँ यसो माइक अन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पासाङ लामा आकिता। त्यसै गरी पूर्णिमा श्रेष्ठ। हेलो नमस्ते सबैजनालाई। पुनःजी एकपल्ट पढ्नुहोस् है, तपाईँलाई मैले बोलाइरहेको छु। एकपल्ट पुनःजीलाई म सरी सर्च गरिरहेको छु तपाईँले ग्रुपमा अलिकति भएर। तपाईँले स्क्रिनमा ल्याउने कोसिस गर्छु। ओके पुनःजी एकपल्ट बोल्नुहोस् त प्लिज। नमस्ते सबैजनालाई। पूर्णिमा श्रेष्ठ, तपाईँ हामी सबैलाई थाहा छ, कृपया सबैले ताली बजाइदिनु होला। म अरू आरोहीहरूलाई पनि जोड्ने कोसिस गर्दैछु। पूर्णिमा श्रेष्ठको प्रोफाइल पढ्नै झन्डै 1 पेजभन्दा बढी छ उनको बारेमा। सी इज अ वेटरन क्लाइम्बर। थ्याङ्क यू पूर्णिमाजी, एन्ड इट्स अ ग्रेट अनर, ग्रेट प्रिभिलेज। आई मिन आज तपाईँलाई हामीले पाएका छौँ। भौतिक रूपमा हामी चाँडै भेट्ने छौँ। आज तपाईँलाई यो अन्नपूर्ण थुप्रै हिमाल चढिसक्नु भएको छ। यो सफल आरोहणको लागि हार्दिक बधाई दिन चाहन्छु। थ्याङ्क यू सो मच एन्ड ह्युज कङ्ग्रेचुलेसन्स आजको यो कार्यक्रममा हामी सबैको तर्फबाट। त्यसै गरी म वरिष्ठ दावाजीलाई पनि म एकपल्ट म जोडिन अनुरोध गर्न चाहन्छु। दावाजी एकपल्ट तपाईँ बोलिदिनुहोस् त प्लिज। थ्याङ्क यू सो मच दाइ।
ओके दाउजीलाई म एकपल्ट तपाईँ बोल्नुभयो भने म एकपल्ट यहाँ तपाईँलाई फोनमा ल्याउने कोसिस गर्दैछु ओके स्योर ओके म तपाईँलाई जोड्ने कोसिस गर्दैछु है हजुर थ्यांक यू तपाईँलाई सर्च गरिरहेको छु सरी है ओके स्योर दाइ ओके तपाईँ बहिनी एकपल्ट फेरि बोल्नुहोस् त प्लिज अब तपाईँलाई बहिनी नै भने सरी ल हजुर दाइ नमस्ते हजुर ओके यो तपाईँको पूर्णिमाज ग्यालेक्सी नोट भन्ने छ एकपल्ट यसलाई अफ गर्नु पाएदेखि तपाईँलाई फोटो ल ठिकै छ स्क्रिनमा सगरमाथाको टपमा चाहिँ कफी पकाएर उहाँले चाहिँ एउटा वर्ल्ड डेकेट राख्नु भएको छ दाउजी तपाईँलाई पनि ह्युज कङ्ग्रेचुलेसन्स र फेरि हामी चाँडै भेट्छौँ बताइन्छ थ्यांक यू सो मच दाइ ल शर्मिला साङतान तामाङ तपाईँले प्रस्तुतिकरण त गरिसक्नु भएको छ एकपल्ट तपाईँको फेस फेरि फ्रन्टमा ल्याउनु पर्यो एकपल्ट तपाईँ फेरि बोलिदिनु भयो भने म अगाडि तपाईँलाई फ्रन्टमा ल्याउनेछु शर्मिला साङतान तामाङ शर्मिलाजी तपाईँ फेरि एकपल्ट बोलिदिनु भयो भने म तपाईँलाई फ्रन्ट यहाँ अलिकति अगाडि दाइ म बोलिरहेको छु हेलो यो पूर्णिमाज ग्यालेक्सी नोट पूर्णिमा तपाईँको यो अफ गर्नै सकेन मैले एनिवे ओके ल ठिक छ थ्याङ्क यू ल तपाईँलाई हार्दिक बधाई छ राम्रो प्रस्तुति आज तपाईँको एक्सपिरियन्स सेयर गरिदिनु भयो ल हाम्रो चाहिँ यो बोर्डमा हामी 85+ फेसबुकमा पनि जोडेका छौँ सबैले ताली बजाएर तपाईँलाई पनि ह्युज कङ्ग्रेचुलेसन शर्मिला साङतान तामाङ थ्याङ्क यू त्यसै गरी हामीसँग दावा याङजोङ दावा याङजोङजी के तपाईँ जोडिनु भएको छ भने कृपया प्लिज बोल्नु होला म फ्रन्टमा जोड्ने ट्राई गर्दैछु दावा याङजोङ माया शेर्पा तपाईँ हुनुहुन्छ तपाईँ माया सुन्नु भएको छ एनिवे माया शेर्पा पासलामा आकिता पूर्णिमा श्रेष्ठ दावा वरिष्ठ त्यसै गरी पूर्णिमा एकपल्ट अन गरिदिनुहोस् त प्लिज तपाईँको पनि फोटो एकपल्ट हामी हेरेका छौँ दावा वरिष्ठ शर्मिला साङदान तामाङ त्यसै गरी दावा याङजोम 6 जना महिला दिदीबहिनीहरूलाई विशेष गरी चाहिँ अल अफ दे आर यङ एनिवे बहिनीहरू भन्न चाहन्छु तर विख्यात आरोहीहरू सबैलाई हार्दिक बधाई छ अन्नपूर्ण 1 यसपालि सफलतापूर्वक यो पेन्डेमिकको चाहिँ नि बावजुद पनि यहाँहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर चाहिँ नि सफल आरोहण गर्नुभएको छ हामी चाँडै भेट्नेछौँ थ्याङ्क यू तपाईँहरू दुईजनालाई अरू चाहिँ नि कार्यव्यस्तता कारणले जोडिसक्नु भएको छैन माया शेर्पा अघि भर्खर अगाडि जोडिनु भएको थियो उहाँलाई फेरि जोड्ने कोसिस गर्छौँ थ्याङ्क यू तपाईँहरू दुईजनालाई तपाईँहरू सबैलाई बधाई छ तपाईँहरू दुईजना स्क्रिनमा आउनुभयो र पूर्णिमा श्रेष्ठ पनि आउनुभयो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच र म अब कार्यक्रम अगाडि बढाउन चाहन्छु यतिखेर हामीसँग आज थोरै एक्सपिरियन्स यसको साथसाथै अन्नपूर्ण डे द 71st अन्नपूर्ण समिट डे मनाउँदै गर्दा केही कुराहरू अगाडि आइसकेको छ एकपल्ट स्थानीय निकायबाट अन्नपूर्ण उहाँलाई अथवा यो समिट डेलाई कसरी हेरेको छ अथवा उहाँले कसरी हेरिराख्नु भएको छ आउने दिनमा हामी नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रोभिन्स यसको शाखा यसको साथसाथै पश्चिमाञ्चल क्षेत्रीय सङ्घमा रहनुभएका अग्रजहरू यानि कि पर्यटन क्षेत्रका छाता सङ्गठन स्थानीय सरकार प्रदेश र केन्द्र मिलेर हामीले अन्नपूर्णलाई के गर्न सक्छौँ स्थानीय सरकारको थोरै धारणा बुझौँ यतिखेर हामीसँग युवराज कुँवर दि चेयरम्यान अफ अन्नपूर्ण रुरल म्युनिसिपालिटी कास्कीका अध्यक्षज्यू जोडिनु भएको छ अध्यक्षज्यू तपाईँलाई सर्वप्रथम त हार्दिक स्वागत फेरि स्वागत गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु सम्पूर्णमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु हामीले अन्नपूर्ण गाउँपालिकाले अन्नपूर्ण डेलाई हामी गाउँपालिकाको गाउँसभाबाट अन्नपूर्ण 1900 जुन 3 जसरी 8000 मिटरभन्दा माथिको संसारकै पहिलो हिमाल चढ्यो त्यो दिनलाई हामीले अन्नपूर्ण डे मात्र हैन अन्नपूर्ण गाउँपालिकाले सार्वजनिक बिदाको दिन पनि हामीले चाहिँ निर्णय गरेर राखेका छौं र आज हाम्रो बिदा पनि हो त्यस्तै जस्तो हामीले पहिलो 8000 मिटरभन्दा माथिको हिमाल आरोही मौलिक
हर्जोगको 4200 मिटरको हाइटमा उहाँको एउटा शालिग पनि हामीले राखेका छौँ। त्यस्तै जस्तो हामीले अन्नपूर्ण म्याराथन भनेर त्यही जुन 3 नै 4200 मिटरबाट 1900 मिटरको हाइटमा आउने गरी 42.5 किलोमिटरको म्याराथन पनि वार्षिक रूपमा गर्थ्यौँ। अहिले हाम्रो यो लकडाउनको कारणले यही 20 गते आज सुरु गर्ने भनेको हामी लकडाउनको कारणले त्यसलाई स्थगित गरेर हामीसँग सूचना पनि गर्यौँ। त्यसै गरी हामीले अन्नपूर्ण डेलाई एउटा अत्यन्तै महत्त्वको साथ मात्र होइन, एउटा हिमाल आरोहणको निम्ति एउटा सुरुको गन्तव्य हो, सुरुको स्टार्टिङ भएको डे भएको हुँदा यसलाई पर्यावरणीय दृष्टिकोणले हिमाललाई कसरी जोगाउन सकिन्छ भन्ने हिसाबको साथ पनि हामी आइसकेपछि पर्यावरणको निम्ति मात्र पनि हामीले 2.5 लाख भन्दा बढी रुख बिरुवाहरू हामीले चाहिँ वृक्षारोपण गरेका छौँ। त्यस्तै जस्तो अहिले हिमाल जोगाउन सकिएन भने धन्नै 2000 मिटर भन्दा माथिका उच्च पहाडहरू जोगाउन सकिएन, हरियाली जोगाउन सकिएन भने हाम्रोमा आउने पर्यटकहरू बिस्तारै कम हुने र त्यसले धेरै नोक्सान हुने मात्र होइन, अघि धेरै कुरा पनि उठे। स्थानीय तहका जनप्रतिनिधिहरूले बाटोको हिसाबमा अलिकति धेरै हिमालको नजिक बाटो लगेका छन् भन्ने कुरा पनि नआएको होइन। त्यो स्वाभाविक, यो जनताको चाहना अनुसार हामीले केही काम त्यस्ता नभएका हामी भएका हुन्। तर मेरो एउटा कुरा के हो भने हामीले आजको मितिसम्म म तपाईँहरूसँग भनौँ हामीले 2100 मिटर भन्दा माथिको हाइटमा मोटर लगेका छैनौँ र हामीले बेस क्याम्पमा जाने बाटोको छुमरुङमा 32 वर्षसम्म हामीले मोटर लाँदैनौँ भनेर एउटा निर्णय पनि हामीले प्रतिबद्धता गरेका छौँ। हामी हिमाल जोगाउन, पर्यटन पदमार्ग जोगाउन मात्र होइन, त्यहाँभित्रको पर्यावरणीय दृष्टिकोणलाई, पर्यावरणलाई कसरी जोगाउन सकिन्छ भनेर पनि हामी लागिरहेका छौँ। जनप्रतिनिधिहरू, त्यहाँका व्यवसायीहरू, उद्योगीहरू, पर्यटन व्यवसायीहरू मात्र होइन, एनएमई पनि त्यसमा लाएर गएको साल हामीलाई धन्नै 32 लाख रुपियाँ पर्यटन पदमार्गको निम्ति पनि हामीलाई एनएमईले रकम दिएर हामीले काम गरिरहेका छौँ। अहिले पनि आउँछ भनेर हामीले उहाँले भन्नुभएको छ, हामी त्यो काम स्टार्ट गर्दैछौँ। किन पर्यटन पदमार्ग व्यवसायीहरू अहिले लकडाउनले गर्दा अत्यन्तै हतोत्साहित छन्, अत्यन्तै उहाँहरूको उत्साह घटेको छ। उहाँहरूको उत्साह कसरी ल्याउने भन्ने कुरा हामी स्थानीय तहले उहाँसँग बसेर हामी एउटा राय सल्लाह पनि दिन्छौँ र एनएमईले पनि यसमा सोच्नुपर्ने एउटा धेरै कुराहरू छन्। र यो अन्नपूर्ण रेन्जलाई जोगाउनको निम्ति गण्डकी प्रदेश, सङ्घीय सरकार र हामी स्थानीय सरकारहरूले के कस्तो खालको भूमिका निभाउनु पर्छ, एनएमईले त्यसको एउटा त्यस्तो रोडम्याप बनायो भने त्यो रोडम्यापमा हामी अगाडि बढ्छौँ। कतिपय कुरा जनप्रतिनिधिलाई थाहा नहुन सक्छ। हामीलाई हिमाललाई कसरी जोगाउने, अहिले गएको चाहिँ यो हाम्रोमा बेस क्याम्पकोमा ग्लेसियरले अत्यन्तै ठुलो क्षति गरेको छ। यो चाहिँ ग्लेसियरलाई हामी स्थानीय सरकारले त्यसलाई काम गर्न सक्दैनौँ, त्यसलाई सङ्घीय सरकार, प्रदेश सरकारले हेर्नुपर्छ। र मैले मुख्यमन्त्रीलाई पनि लगेर त्यो हाम्रो चाहिँ अन्नपूर्ण बेस क्याम्पको 4200 मिटर हाइटको ग्लेसियर मैले गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि लगेर मैले उहाँलाई देखाएको छु। त्यस कारणले यो हिमाल जोगाउन सकिएन भने, हिमालको पर्यावरणलाई जोगाउन सकिएन भने हामीले धेरै कुराको, पर्यटनको मात्र होइन, पानीदेखि लिएर सिँचाइसम्मका उत्पादनदेखि लिएर धेरै कुराहरू नोक्सान बिहोर्नुपर्ने भएको हुँदा हामी सबै मिलेर लाउँ भन्दै जुन 71औं अन्नपूर्ण डेमा स्थानीय जनप्रतिनिधिको रूपमा यहाँले मलाई जुन सम्झाउन हुने मौका दिनुभयो, म यहाँलाई र एनएमईको टिमलाई हार्दिक धन्यवाद दिँदै नमन गर्दछु। धन्यवाद, नमस्कार, खाना नफालौँ। Thank you, Adeshiju.
आफ्नो एकदम समय सान्दर्भिक महत्त्वपूर्ण मन्तव्यको लागि। पक्कै पनि अन्नपूर्ण क्षेत्रमा अत्यन्त ठुलो सम्भावना बोकेको पर्वतीय पर्यटन हामी थुप्रै कामहरू सँगसँगै गर्न सक्छौँ। तपाईको यो महत्त्वपूर्ण भनाइको लागि र अन्तमा तपाईले यदि यो पेन्डेमिकको बखत खान नफालौँ पनि भन्नुभएको छ, यो एकदम अत्यन्त मर्मिष्ठ सन्देश। यतिखेर हातमुख जोड्न धेरै गाह्रो छ। आजको यो छोटो समयमा हामीले पनि सेयर गर्नुपर्ने थुप्रै कुराहरू छन्। आज लेट मी जस्ट अगेन रिपिट कि आज स्याम्बोलिक रूपमा मात्र हामी मनाइरहेका छौँ। श्रद्धेय अध्यक्षज्यूलाई पर्वतीय पर्यटनमा सहकार्य गर्नको लागि पोखरा रहेका छाता सङ्गठन, गण्डकी प्रोभिन्स, नेपाल पर्वतारोहण शाखा र नेपाल पर्वतारोहण सङ्घ हामी सँगै गरौँ। आज अध्यक्षज्यूसँग जोड्ने मौका पायो। तपाईँको यो महत्त्वपूर्ण मन्तव्य भनाइको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि म अन्नपूर्ण गाउँपालिकाकै अध्यक्ष म्याग्दीका अध्यक्ष चाहिँ नि हामीसँग दमपुनज्यू पनि जोडिनु भएको छ। मलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू सुन्नुभएको छ के छ माइक चाहिँ नि? अध्यक्षज्यू म तपाईँलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम सबै यो एनएमए को टिम अध्यक्षज्यूहरू सम्पूर्ण यो टुरिज्म सेक्टरलाई केही गर्छु भनेर भोलिन्टियर स्पेसली 6 जना महिला ब्रेभ नेपालका नारीहरू बहिनीहरूलाई छोरीहरूलाई भनौँ मेरो धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण अन्नपूर्ण गाउँपालिकाको जनप्रतिनिधि प्रत्येक जनताको तर्फबाट हजुरहरूलाई आशीर्वाद साथै सुस्वास्थ्य रहने भगवानहरूसित प्रार्थना गर्दछु। र आज यस्तो विकटको बेलामा पनि हजुरहरूले यो बोल्ने मौका केही शब्दहरू राखिदिनु पाउने गरेकोमा हजुर सम्पूर्ण टिमलाई मेरो बहुत बहुत धन्यवाद। हजुरहरूले युवराज भाइले पनि भन्नुभयो, राम्रो कुराहरू गर्नुभयो र हामी अन्नपूर्ण गाउँपालिकाको तर्फबाट यो अहिलेको अन्नपूर्ण नर्थ बेस क्याम्प अन्नपूर्ण नर्थबाट चढ्ने भन्ने कार्यक्रमलाई अन्नपूर्ण गाउँपालिकाले प्रथम टुरिज्म महोत्सव मनाइयो र साथै त्यसमा जोडेर रोचक बनाउनुको लागि युवा खेलकुद पनि जोडिएको थियो। त्यसमा अन्नपूर्ण गाउँपालिकाले खेलकुदको लागि 10 लाख अनि अन्नपूर्ण गाउँपालिकाले पर्यटन महोत्सवको लागि 24 लाख गरेर 34 लाख रुपियाँ खर्च गरिएको छ। र सबैभन्दा एउटा म पनि होटल व्यवसायमा जानी नजानी घोरेपानीमा होटल चलाएको हुनाले र साथै अनपढै भए तापनि आज विश्वमा सबैभन्दा महत्त्वपूर्ण नेपाल सरकारले पर्यटन बोर्डले साथै जति पनि हामी होटल व्यवसायमा पर्यटन क्षेत्रमा लागेको हामीहरूले चाहिँ सबभन्दा पहिला हामीले यो इन्भाइरोमेन्टलाई कसरी बचाउनु पर्छ भन्ने ठुलो चिन्ता लागिराखेको छ र सकिएला नसकिएला नेपाल सरकारले यसको लागि विकासको साथसाथमा यो विनाशकारी फोहोर मैलाहरूलाई धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अस्ति भर्खरै अन्नपूर्ण गाउँपालिकाले गरेको यो अन्नपूर्णमा जाने 6 जना बहिनी लगायत हाम्रो पासाङ भाइले हेलिकप्टरको थ्रुबाट पनि धेरै महिलाहरू बटुलेर हेलिकप्टरले दानामा झारिदिनु भयो। धेरै खुसी लागेको छ। यसै प्रकारले चढ्नेहरूले पनि अनि स्थानीय सरकार जो जहाँ छ त्यसले पनि यो साफ सफाइको लागि एकदमै अहिलेदेखि नै नियन्त्रणमा जानुपर्छ भन्ने मलाई लागेको छ। र अन्नपूर्ण गाउँपालिकाले अहिले पनि माथि टुरिज्म बोर्डसित कसै गरेर अन्नपूर्ण नर्थ बेस क्याम्पलाई राम्रो गर्नुको लागि र सबैभन्दा यो पूर्णिमा बहिनीले जो छोरीले जो हाम्रो अन्नपूर्ण गाउँपालिकाको नाम धेरै हाइटमा ल्याइदिनु भयो
चिनाइदिनु भयो र उहाँले गर्दाखेरि अहिले हामीले पनि हाम्रो माननीय भूपेन्द्र थापाज्यूले गर्दाखेरि त्यसमा 3 वर्षको योजना छ। 3 वर्षले नर्थ बेस क्याम्पसम्म माथि 3 करोडको योजना परेको छ। यो वर्ष 1 करोडको बाटो करिब धेरै करिब 2 किलोमिटर जस्तो बनिसकेको छ र अन्नपूर्ण गाउँपालिकाले अहिले टुरिज्मलाई फोकस पारेको छु। सबै जनताहरूले पनि चाहन्छन् एउटा निष्पक्ष ढङ्गले नेपालीहरूलाई रोजीरोटी राम्रो गर्नुको लागि चाहिँ एउटा मैले देखेको यो टुरिज्म नै रहेछ भन्ने मलाई विश्वास लागेको छ। हजुरहरू जस्तो विज्ञहरू हुनुहुन्छ र हामीहरूले केही नजानेको होला, हजुरहरूले हामीलाई गाइडलाइन दिनु पर्यो। गाउँपालिकाले हामी तत्पर छौँ सहयोग गर्नुको लागि जति सकिन्छ। हजुरहरूले पनि नेपाल सरकारलाई घचघचाउनु पर्छ र पर्यटन क्षेत्रमा एकदमै राम्रो गर्नु पर्यो। एउटा अलिकति दुःख मलाई के लागेको छ भने जस्तो मेरो एकेएफ क्षेत्र परेको छ, त्यसमा साथै अन्नपूर्ण बेस क्याम्पमा जानुको लागि त्यहाँ ठाउँमा होटलहरू रेस्टुरेन्टहरू छैन। त्यसमा होटलहरू बनाउँदाखेरि टुरिज्म बोर्डले पनि हामीलाई सहयोग गर्नुपर्छ, किनभने त्यसमा कानुनहरू होला, बनाउनु पाउला नपाउला। तर पालिकाले आफ्नो क्षेत्रमा कन्ट्रोलको साथमा त्योलाई निर्धारण गर्छ भने सबैले सहयोग गरेर त्यो ठाउँलाई प्रमोट गर्नुको लागि त ठाउँमा हामीहरूलाई होटल बनाउनु सक्ने दिनु पर्यो र पालिकाले सबैभन्दा हाम्रो गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूलाई पनि हामीले त्यो ठाउँमा हेलिकप्टरमा गइयो, बसाइयो, देखाइयो, हेराइयो। हाम्रो अध्यक्षज्यूलाई पनि लगेको जस्तो लाग्छ। हामीहरू गयौँ, हेऱ्यौँ, अति राम्रो ठाउँ छ। तर यसलाई प्रचार प्रसारण गर्नुको लागि हजुरहरू सबैलाई म अनुरोध गर्दछु र पालिकाको तर्फबाट हजुरहरूलाई अन्नपूर्ण गाउँपालिकालाई पनि नबिर्सिदिनु होला र ठाउँमा कसै गरी हुन्छ बजेट पारेर आजै पनि मेरो एउटा लक्ष्य छ। हुरुङ तातो पानी दानदेखि तपाईको धौलागिरी ग्लेसियर जाने बाटो अति रमणीय ठाउँ छ, जो अहिलेसम्म कोही पनि गएको छैन। एकदम भर्जिन ट्रेक छ। त्यसमा पनि अहिले मैले 20 लाख रुपियाँ हालेर गाउँपालिकाले त्यसमा ट्र्याकहरू बनाइसकेको छ र आगामी नेक्स्ट इयरमा त्यो बाटोलाई पनि एकदम राम्रो जङ्गलको बाटो छ र धेरै समय पनि के लिउँ यस्तो इम्पोर्टेन्ट समयमा र हजुरहरूबाट हामीले सिक्नुपर्छ र अरूको कुरा सुन्दै गरौँला। र स्पेसली यो 6 जना छोरीहरूलाई धेरै धेरै आशीर्वाद छ। अस्ति पोखरामा भेटेको अनुसार आज झलक झुलुक फोटोहरू देख्दाखेरि एकदमै मन पग्लेर आउँछ। यस्तो नेपालमा नि रहेछ नि त चढ्न सक्ने, तर के गर्ने के नकेको सबैलाई थाहा छ। आर्थिकको कमीले गर्दाखेरि धेरै सेलिब्रिटीहरू चाहँदा पनि चढ्नु नसक्ने हुँदो रहेछ र यस्तो हिम्मत गरेर नेपालको झन्डा राष्ट्रिय झन्डा फहराउन सक्ने छोरी चेलीबेटीहरूलाई त सरकारले पनि स्पेसली प्याकेजहरू दिएर तिनीहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्दै सम्पूर्ण टुरिज्म सेक्टरमा लागि परेर केही गर्छु भन्ने सबै साथीभाइहरूलाई म केही गलत बोले भए क्षमा माग्दै 2 शब्द यही टुङ्गाउँछु। अध्यक्षज्यूलाई बहुत बहुत धन्यवाद। नमस्कार। धन्यवाद अध्यक्षज्यू। अत्यन्त समय सान्दर्भिक महत्त्वपूर्ण मन्तव्यको लागि एउटा खारिएको व्यक्तित्व, सामाजिक अभियन्ता, पर्वतीय पर्यटनसँग जोडेर आफ्नो मिठो मन्तव्य राख्नुभयो, भनाइराख्नुभयो। थ्याङ्क यू सो मच। फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी जोडिने नै छौँ। अन्नपूर्णको पर्वतीय पर्यटनमा हामी सँगसँगै छौँ। स्थानीय सरकारको यो
ध्यान आकर्षण र आज विशेष गरी दुवै अध्यक्षज्यू जोडिएर अन्नपूर्णसँग जोडिएका अध्यक्षज्यूहरू आएर आज खुलेर कुरा राख्नु भएको छ। भेरी एक्साइटेड। तपाईहरु सबैलाई एनएमईको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। थ्यांक यू सो मच। म यतिखेर माया शेर्पाज्यूलाई म चाहिँ अगाडि फ्रन्टमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मायाजी एकपल्ट तपाईँ अघि छुटिनु भएको थियो, त्यही भएर म अनुरोध गर्न चाहन्छु। माया शेर्पाज्यू सुन्नुहुन्छ? सुन्नु भएको छ? त्यसैगरी मीरा राईलाई पनि म अनुरोध गर्न चाहन्छु। ठिक छ, म यो अलिकति समयको अभाव कारणले गर्दाखेरि समय हामीसँग 3 बजेसम्म मात्रै समय छ। अब चाहिँ फेरि महत्त्वपूर्ण एकदमै अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरूको मन्तव्य अझै पनि बाँकी रहेको हुनाले म अब धेरै भूमिका बाँड्न चाहन्न। Your Excellency, I'm extremely sorry. Though I had promised I'm going to use a little bit English, but most of the time I passed speaking Nepali. Now I'd like to request you for your short remarks, Your Excellency. France का महामहिम हामीसँग थिए चाहिँ नि the leader यानी कि जाबिर लेगर हुनुहुन्छ। Your Excellency, I would like to request for your the remark. Good afternoon to all of you. I'm very pleased and honored to be in this program. Thank you for inviting me. And I feel very humble listening the different participants because personally I'm not a I need to be tuned. I asked the organizer to let me tuned on, please. Is it okay? Can you hear me? Yes, yeah, go ahead. We have muted. Okay. Yeah, I was muted by somebody. Yeah. And so 3 points I would like to share with all of you. So as you know well, and some participants, they made long presentation about this particular day. I think this is really a very important day. Not only the history of mountaineering, obviously, the first time in the history of mankind that somewhat could climb over 8,000 meters, at least recorded. And so as such, it's already very significant. And we know it was really very commendable, very remarkable feat. And we know all which difficulties all the team had to face to realize this feat. And obviously, this is also a very important milestone in the history of relations between France and Nepal. And because I think it was somehow the starting point of big expeditions, and it remains in our memories as we can witness it today as a very, very important step in the bilateral relation between our two countries. I would like to say that in a concrete way, that expedition and the achievement to climb the Annapurna mountain would not have been possible at all without the collaboration, the cooperation between the French and the Nepali participants to that expedition. And we all know that for sure, Lachenal and Herzog would not have been able to go down the mountain, and probably they would have passed away because they had such severe injuries that they wouldn't have been able to go back safely and alive to the hills and then to Kathmandu. So I would like to commend especially the role of the Nepali team. And it was really a collective effort, and it is really a collective achievement. The second point is, so last year it was the pandemic already, and we had intended to commemorate in a due way the 70th anniversary of that ascent. But obviously, as all of you know, we had to postpone it. We wanted to postpone it to 2021, but this time again, we are in the midst of the second wave, and we had to cancel or to postpone again the kind of event that we had in mind. But I would like just to remind you, and some of you from Pokhara were
there with me in November last year. We inaugurated an exhibition dedicated to Maurice Herzog and to that expedition in the International Museum of Mountaineering. And this is a very significant, very interesting exhibition. We put there a lot of archives, photographies, documents. So if those who have not seen it yet, I strongly encourage you to go there. The museum as such is very interesting. And it's full of documents, full of materials. It's very interesting. And then you have this small exhibition dedicated to Maurice Herzog and all the expedition. The second point is last year when I was in Pokhara, I could meet a group of persons from the Nepal Tourism Board and also Nepal Mountaineering Association who initiated a new trail which bears the name of Maurice Herzog. So I would like to thank all the Nepali participants of that initiative, which is really great. And I think that it was also a dream of Maurice Herzog's widow, Sissi Herzog. And really, she really wanted to have something here in Nepal bearing the name of her late husband. And I think in such a way, our Nepali friends, they could fulfill her dream. The third point is more, let's say, a conceptual note, which is, as everybody knows, we still are in this pandemic, and this is the second wave, and we don't know if there might not be a third wave after, like in Europe. And it is very cruel, very difficult for many, many families. Some people are losing their beloved ones, relatives, parents, friends, and this is really a difficult time. But I do think that to fight against this pandemic, it requires a lot of qualities. Among them, I would like to mention especially patience, time spirit, collective effort, collective discipline, and also the fact to follow also the safety protocols. And I would like to highlight the fact that all these qualities are really the qualities of the climber and the qualities of the mountaineers, and especially the one who could talk just before me. So I would like to say that I'm fully confident that with these qualities, the people of Nepal will get through this disaster. Also, obviously, with the support of partners and friends like France. Yesterday, we received here in Kathmandu one Airbus plane full of medical equipment that I could give to the Minister of Health, along with some other EU partners, international agencies. I think we can really support Nepal in these difficulties. With all of you, I suppose, I hope that we will be back to normal life very soon, and that tourism in Nepal will restart again. And that if I consider especially the number of people who are calling this embassy, asking for updated information about this pandemic situation, about the entry condition, I'm very confident that as soon as it will be possible, many French tourists, French climbers will come again to Nepal, because some of them, they have been coming here for the last 20, 30, 40 years sometimes. And really, they are long-lasting friends of Nepal. So to conclude my few words, I would like to thank you for organizing this commemoration event, and by showing by this event that the friendship between France and Nepal is a very particular one, because really I think the cornerstone of this friendship is the mountain and mountaineering, and with all the qualities that I mentioned before. Thank you so much for your attention, and I wish you, all of you, all the best, and above all, stay safe and take care of yourself and your beloved one. Thank you. Over to you.
Thank you so much. Such a beautiful remarks, Your Excellency. Thank you so much. Amazing. Really appreciate it for such a strong and commendable remarks. Thank you so much. If you don't mind, stay connected with us 20 more minutes, then we're going to wrap up our program. We still have two more, the veteran mountain tourism who knows very well and also loves Nepal mountain tourism as well as anime. This is their turn now. So if you don't mind, stay connected with the 20 more minutes, please. Thank you so much once again. सबै टाइम हाम्रो गेस्टहरुलाई दिनुस् मलाई त 1 मिनेट मात्र दिनुस् है एउटा भन्नु पर्ने छ हाम्रो माननीयज्यूहरुलाई हजुर छ अध्यक्ष छ अब अहिले म डाक्टर गणेश गुरुङज्यूलाई अब आफ्नो रिमार्क्सलाई म अनुरोध गर्न चाहन्छु अध्यक्ष हजुरले अन्तिममा र्याप अप गर्नुपर्ने छ म हजुरलाई 1 मिनेट भएपछि टाइम ओभरको आज सबै Thank you very much. Are you listening me? Yes, Dr. धन्यवाद एनएमएका अध्यक्षज्यू हाम्रो के अरे फिस्कल कमिसनका माननीय सदस्य युद्ध गुरुङज्यू हिज एक्सलेन्सी फ्रेन्च एम्बेसडर टु नेपाल गाउँपालिकाका प्रमुखज्यूहरू र हाम्रो पर्यटनका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू र सबै साथीहरू Today I am very privileged to speak about Annapurna. Not because I can come here and speak, but I have sentimental relation and value with Annapurna. The reason number one is because I was born there and I was raised there, watching Annapurna range all the time from early morning to late evening. So Annapurna was part of my life. The whole range was a kind of a culture for me, a kind of a part of my life. But when I see it today, Annapurna is being depleted or being thin due to climate change, I feel I am losing my own personality. Annapurna is a part of our culture or our thinking. Let me give you one example when I was a child. म सानो हुँदाखेरिको एउटा सुनाउन चाहन्छु तपाईहरुलाई. My father and myself, we used to watch the whole range together sometime when we were drinking tea. And मेरो बुवाले भन्नुहुन्थ्यो, look, Annapurna today, this time. And he used to predict how will be his harvest looking in Annapurna. Anna means grain, Purna means sufficiency. So my father used to relate how much snow is there in Annapurna, and my father could tell how will be his crop this year. So I could see the relationship between the snow in Annapurna and the harvest that we are going to make that particular year. अब यो हिउँ र पानीको हिउँको जति धेरै भयो त्यति फसल चाहिँ उत्पादन बढी हुन्छ भन्ने हाम्रो कल्चरमा रहेछ. So that was the kind of culture and belief that I was born and raised, and that was culture as well as a knowledge of my father, which is now being called climate change. As a boy, born and raised in that region, I also had opportunity to be chair of Annapurna 4th expedition in 2011 when I was honorable member of National Planning Commission. The whole purpose of this expedition to Annapurna 4th was we could also make some Dalit young girl on the top of Annapurna.
खाद्यान्नको टाकुरामै एउटा विश्वकर्मा बहिनीलाई हामी पुर्याउन चाहन्थ्यौँ. That could give some kind of mental food that the Vishwakarma, untouchable lady, so-called untouchable lady, has touched the food grain, top of the food grain. That was the message that we wanted to give. So I would like to give you a few thoughts. Number one, today's topic is COVID-19 and impact. As you know, tourism is the hardest hit area sector of Nepal or worldwide, and particularly in general and particularly in Nepal. The projection that Kathmandu University has made recently, the COVID cases will fall down in the last of Jest month. Jestबाट घट्दै जाने projection गरिएको छ. As a result, because of COVID, the largest, hardest hit were the labor and porter and those people working in the tourism sector. So they were the most impacted people. They were suffering one way or other way. So this COVID and tourism gave us a very good lesson that we have to have some kind of a livelihood option beside tourism. पर्यटनको भन्दा बाहिर पनि हाम्रो केही न केही विकल्प हुनुपर्छ भन्ने कुरा देखायो. यसकारणले यो कोभिड पछि चाहिँ मतलब के भने we need to think very carefully how can we craft this alternative option for the people who are involved in tourism. For your information, for mountain tourism, those people who are involved are not busy 365 days. They are involved partly during the season only. So that also gives us the window to be involved in alternative livelihood options. Coming back to Annapurna, today is the day Maurice Herzog climbed the 18,000 above mountain, and this was the best example of a human being could make it. This was the first time in the world, and I would like to congratulate to His Excellency. And you were the one, French were the one who won in the history of humankind. And we should also not forget, we talk about so much about Maurice Herzog, but we should also not forget about his colleague who also climbed Annapurna. That was Lechen, but his name that we forget very easily. I very much admire Maurice Herzog and Lechen, because in those days in 1950, let us imagine they flew to Delhi and they took train and bus and vehicle and Gorugada up to Butol. You can imagine now from Bhairava or Butol, they walked all the way from Butol to Annapurna base camp. And it took them nearly 3 months with 200 porters and many other sardars. So let us think that how terrible it was during the month of March, April, May, So walking from Butol, Tarai, to up to the Annapurna base camp, it took them nearly 4 months. Interesting was when Maurice Herzog climbed, he lost his hand. And later, he became a French hero. He also became sports minister in France.
to encourage the French use. The interesting part of the Maurice Herzog expedition was not only 4 months that he had to walk from Butol to the base camp. When they climbed Mount Annapurna, they were called by Kathmandu rulers to come to see them, and that was a very difficult part for him. And he, instead of going Gorakhpur to return to France, he diverted his journey from Bhimpedi to Kathmandu on foot. And interestingly, nearby Thankot or somewhere, there was some kind of vehicle to take them to Royal Palace. So, and he was not able to walk properly. So Maurice was given Gorkha Dachin Bahu the big medal in the same party, right? Interestingly, can you see this book? Can you see this book? Yes, we can see that. Yeah. Very clear. Yeah, this book, interestingly, today we talk about tourism very much, but what we don't talk is the French are the one, and Maurice Herzog is the one who published this book called Annapurna. And interestingly, this book was sold 11 million copies in that year. 1 crore 10 lakh than bikri bhayo थियो. And in that period of time, interestingly, this Annapurna book was sold in Europe and North America more than Bible. Bible was not that sold that many a copy in that particular period, but this book was sold more than Bible. And this made this 246 page long book made Nepal very, very popular in the globe. So this was the reason why Annapurna is so popular. This is the reason how the Annapurna region tourism was flourished. So some people in Europe may not know Nepal, but they know Annapurna, right? And an interesting part of this book is this book was translated in many languages. And so far, this book is not translated into Nepali. This is very surprising. That's why I'm trying to translate it myself. I'm doing my own translation now. So we need to translate this book, and we need to hand over this Nepali version to all rural people who could read Nepali. And this book and French are the one who gave us such a big credit, and they introduced whole Nepal in general and particularly Annapurna region. So we need to translate this book, which I'm doing now. But interestingly, what we should also understand is Annapurna is a very popular route, and Annapurna area is managed very differently. But what we haven't done is we are only selling what nature has given. But we are not making anything on our own that can be seen or observed or is a worth place for tourists to go, right? So that is my point, so that we need to think very differently in Annapurna region, how this should be managed. And there are many creative ways that we can think of, and that is not done. We are looking for a number of tourists. We are counting a number of tourists they visited Annapurna area, but we are not talking about what we have done. In fact, we have we have made larger pollution to Phewa Lake. The route is damaged by the motorable road.
the tourists are coming are not enjoying the nature, or rather all a dusty road. So we need to think very differently in terms of perspective. We can talk of we have done this activity, that activity, but we haven't changed our perspective. We need to our perspective. So I would finally I would like to say that 71 years back, Maurice Herzog and his colleague Lechen has given us such a valuable brand called Annapurna. So this brand has to be, we have to craft this brand, and we have to develop this brand, and we have to repackage this brand and sell for the rest of the world. Thank you very much. So thank you so much. पहिला हामीले almost we lost about 30 minutes. So तपाईको एकदमै महत्त्वपूर्ण भनाइ अथवा चाहिँ यो एक्सपिरियन्स हामीले अझ धेरै सुन्न पाइनौ. We regret for that. That was our fault, but thank you so much. Your information, your update is always electrifying. Highly appreciate for that. Thank you so much. We have a last speaker, but a very important speaker indeed. म जुद्धबहादुर गुरुङज्यूलाई माफ गर्नु होला. We're trying to just wrap up today within the 3:15. Let's see. 10 minutes. Of course, अन्तिम वक्तव्यहरु म समय के रे समय यहाँको छोट्याउन चाहन्न. Please आफ्नो यो एक्सपिरियन्स शेयर और आफ्नो मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु. यस कार्यक्रमको अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र फ्रेन्च एम्बेसडर फ्रान्स जेभियर एनज्यू लगायत सम्पूर्ण हाम्रो गाउँपालिका अन्नपूर्ण र चाहिँ दुईटै अन्नपूर्णका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण हाम्रो सहभागी मित्रहरू, आज मैले अन्नपूर्णको बारेमा केही कुराहरू भन्न गइरहेको छु. मेरो प्रेजेन्टेसनको उचाइ अन्नपूर्णको बारेमा हुनेछ. यसमा पहिलो कुरो चाहिँ हाम्रो प्रेजेन्टेसनको स्वरूप चाहिँ हिस्ट्री अफ टुरिज्म इन नेपाल, इम्प्याक्ट अफ अन्नपूर्ण. सुन्नु भएको छ? हिमाल चढेपछि त्यो टुरिज्ममा कस्तो खालको इम्प्याक्ट पर्यो नेपालको कन्टेक्स्टमा भनेर चारवटा हाम्रो पाँचवटा उसमा चाहिँ मैले यो मेरो प्रेजेन्टेसनलाई गरेको छु, क्याटेगोराइज गरेको छु. र हिस्ट्री अफ टुरिज्मको बारेमा अब सबैले थाहा भएको कुरा हो हैन. 1950 मा करिब 150 जना जति नेपालमा टुरिस्ट आएको थियो, त्यो पनि हिमाल चढ्न आएको थियो भनेर रेकर्ड गरिएको इतिहासहरू पाइन्छ. त्यसै 1992 देखि 62 देखि हाम्रो टुरिस्टको रेकर्ड गर्न थालेको थियो. आज आउँदाखेरि करिब 11 लाख भनौँ 12 लाखसम्म आइपुगेको भन्ने कुरा हाम्रो विभिन्न तथ्याङ्कले देखाउँछ. अहिलेको चाहिँ अब कोभिडले गर्दा हामी अलि समस्यामा छौँ. त्यसपछि अब किन उ भयो त भन्दाखेरि अब यो 1950 देखि 60 को दौरानमा चाहिँ हजुर हजुरले एक सेकेन्ड इन्ट्रो गर्ने. हजुरको स्लाइड शेयर गर्नुहुन्छ? स्लाइड गरिरहेको छु त. यता देखाएको छैन, एकपल्ट स्क्रिन गर्नु. त्यसो गर्दाखेरि अलि हजुरले त्यही जस्तो लाग्यो. अघि यो स्क्रिनमा देखाएको छैन, एकपल्ट हजुरले शेयर गर्नुभयो भने, स्क्रिन शेयर गर्नुभयो भने हजुर बेटर हुन्छ. शेयर गरेको मैले हैन, एकछिन अघि आएको अहिले आएको छैन, एकपल्ट फेरि ट्राई गर्नुहोस्. ए शेयर फेरि गर्नु पर्यो. हो आयो. अब खुल्नुहोस् त्यो प्रेजेन्टेसनलाई हजुरले खुल्नुहोस् त, अन गर्नुहोस्. अहिले स्क्रिन दियो. हो यो ठिक छ. यसलाई इनलार्ज हो आयो ठिक छ. मिलेन होला. ठिक छ, यसलाई इनलार्ज गरिदिनु भयो भने आउँछ. सो फुल स्क्रिन नै आउँछ. ठिक छ मिलेको छ. ठिक छ. 1950 मा जुन 3 तारिकको दिन चाहिँ हिमाल चढ्यो मोरिस हर्जोगले. त्यसपछि हिमाल चढ्नेको लर्को लाग्यो. त्यो दशकलाई चाहिँ हामीले चाहिँ माउन्टेनियरिङको दशक भनेर भन्यौँ. त्यसपछि हाम्रो नेपालमा माउन्टेन टुरिज्मको चाहिँ दशक सुरु भयो. त्यसपछि अब हिप्पीको दशक आयो. टुरिज्मको पनि विभिन्न कन्जर्भेसन टुरिज्म, इको टुरिज्मको कुराहरू आइरहेको हुन्छ. यसरी हामीले अगाडि बढाउँदै जाँदाखेरि आज हाम्रो गण्डकी प्रदेशमा 3टा माउन्टेनहरू, मेजर माउन्टेनहरू अब 8000 मिटर भन्दा माथिका अन्नपूर्ण, मनासुल र धौलागिरी छ.
यसमा सबभन्दा बढी हिमाल चढ्ने भनेको चाहिँ मनासुलुको करिब करिब 2200 मान्छे भन्दा बढीले मान्छेले चढिसकेको छ यो छोटो यो 40-50 को वर्षमा। तर अन्नपूर्णमा चाहिँ चढ्ने मान्छे एकदमै थोरै छ, 309 जना मात्रै छ भनेर उसको तथ्याङ्कले देखाउँछ, पर्यटन विभागको तथ्याङ्कले देखाउँछ। किन यो 70 वर्षको इतिहासमा 309 जनाले मात्रै चढ्यो त भन्ने कुरो हामी पछि लागेको छैनौँ हैन। त्यसलाई अध्ययन गर्नुपर्ने हाम्रो अहिलेको एकदमै आवश्यकता छ भन्ने मलाई लागिरहेछ। त्यसपछि अब धौलागिरी पनि कम मान्छे चढेको छ, 550 जना मात्रै चढेको छ र सबभन्दा बढी मनासुलुमा चढेको छ। त्यसको पछाडिको इतिहास के छ, त्यसको कारण के छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अब अन्नपूर्णको चाहिँ ग्लोबली एटेन्सन गरेको अघि गणेश दाइले भने जस्तै अब 11 मिलियन चाहिँ अन्नपूर्ण भन्ने किताब उसले हाम्रो मौरिसले लेखेको किताब सेल भएपछि व्यापक रूपमा चाहिँ प्रचार भयो, जसले गर्दाखेरि हाम्रो चाहिँ टुरिज्ममा म्यासिभ रूपमा चाहिँ यसले इम्प्याक्ट पार्यो भन्ने लाग्छ। यसले तीनटा कुराहरू छोड्यो हैन। मोरिस हर्जोगले चाहिँ हिमाल चढेपछि तीनटा कुराहरू हाम्रो नेपालीको लागि चाहिँ तीनटा कुराहरू गरिदियो, जसले गर्दाखेरि फ्रेन्चको चाहिँ यो मिडियामा त्यो पहिलोचोटि अन्नपूर्ण भन्ने किताब लेख्नुभयो हैन। टप 10 100 सेल्स भनेर चाहिँ न्युयोर्क टाइममा निस्केको थियो 2000 मा। अब दाइले अघि नै भनिसक्नु भएको छ, यो धेरै योभन्दा धेरै रहेछ। मैले भेटेको चाहिँ इन्फर्मेसन यही हो, 40 भन्दा बढी ल्याङ्ग्वेजमा यो पब्लिस भएको छ भनेर, जसले गर्दाखेरि यो मिडियामा एकदम मेसिभ लेभलमा गएको हुनाले चाहिँ यो धेरैजनाले उ गर्यो के अरे पढ्यो र अध्ययन गरेपछि हाम्रो गण्डकी क्षेत्रको स्पेसल्ली नेपाल पनि गण्डकी क्षेत्रको चाहिँ टुरिज्म एकदम राउन्ड अन्नपूर्ण चाहिँ पपुलर भएर आएको भन्ने खालको इम्प्याक्टहरू यसले छोड्यो। एउटा कन्ट्रिब्युसन हो मोरिस हर्जोगको चाहिँ, अरू फ्रेन्च नागरिकको चाहिँ ठुलो कन्ट्रिब्युसन हो भन्ने मलाई लाग्छ। यसले टुरिज्ममा हाम्रो नेपालको चाहिँ करिब टोटल आउने टुरिज्मको 39% पोखरामा पुग्छ। पोखराको 60% एक्याप एरियामा जान्छ, एराउन्ड अन्नपूर्णमा जान्छ भनेर भनेको छ हैन। यो तथ्याङ्कहरू हाम्रो टकराज गुरुङ भन्ने एकजना पिएचडी गर्दै हुनुहुन्थ्यो उहाँले, र अहिले लेटेस्ट इन्फर्मेसन भनेको एक्याप एरियामा मात्रै 1,81,000 भिजिटर जान्छ, 176 देशको मान्छेहरू त्यहाँ पुग्छ भन्ने खालको रिपोर्टहरू छ। यसले के कुरो गर्यो भने 4वटा कुराहरू गर्यो, त्यसको इम्प्याक्टहरू 4वटा पर्यो। त्यसको टुरिज्मको फ्लो बढी भएको हुनाले एक्याप एरियामा अन्नपूर्ण एरियामा चाहिँ म्यानेज गर्नको लागि कम्युनिटी बेस्ड टुरिज्म म्यानेजमेन्ट भनेर ग्लोबल मोडेलको रूपमा एक्यापलाई चिनाउने सफल भयो। एक्याप इस्टाब्लिस भयो 86 मा, त्यसले सफल भयो, जुन खालको कुराले गर्दा हामी अहिलेसम्म त्यो पूर्वतिर कम जाने पश्चिमतिर मात्र किन बढी गयो भन्ने खालको कारणै यही हो हैन। मोरिस हर्जोगले चढेपछि उनले चाहिँ एकदमै राम्रो किताब लेख्नुभयो, किताब प्रचार भयो, किताब पढेर आएर हेर्न आए र उत्तरतिर मात्रै हेर्न गए मान्छेहरू हैन, दक्षिणतिरको पाटोमा किन आएन भनेर फेरि एउटा चाहिँ कौतूहल त भयो। हिमाल मात्रै हेर्ने, हाम्रो गाउँघर त राम्रो छ, संस्कृति राम्रो छ, नेचर र कल्चर एकदमै राम्रो छ, हाम्रोतिर पनि ल्याउनु पर्छ भनेर फेरि सिरबारीको एकजना क्याप्टेन रुद्रमान गुरुङले चाहिँ होमस्टेको प्रोग्राम ल्याए, सिरबारीलाई प्रचार गराउने प्रमोसन गर्ने क्रममा 1996 मा चाहिँ होमस्टे सुरु गरे। त्यसपछि यसले के गर्यो भने होमस्टेलाई प्रमोसन गर्न फेरि गण्डकी प्रदेश सरकारले 300 वटा होमस्टे चाहिँ आयोजना के अरे कार्यान्वयन गर्ने भनेर कार्यक्रम ल्याए हैन। यसपछि यी कुराहरूले के गर्यो भने डोमेस्टिक टुरिज्मलाई यसले प्रमोसन गर्ने कामहरू गर्यो हैन। यी 4वटा इम्प्याक्टहरू यसको परेको भन्ने मलाई लाग्छ मोरिस हर्जोगको चाहिँ जुन माउन्टेनियरिङ पछि। र यो एउटा चाहिँ देखिने भनेको एउटा चाहिँ अन्नपूर्ण, अर्को चाहिँ होमस्टेको चाहिँ सिरबारीको मैले 2टा कुरा गरेँ। अब यो यस्तो समस्या भइरहेको छ कि अब 309 जना मात्रै हाम्रो गण्डकीको चाहिँ अन्नपूर्ण चढ्न जान्छ, तलतिरको चाहिँ अरू यतापट्टि हाम्रो मनासुलु नि 2200-2500 जनाले चढिसक्यो, तर हाम्रोमा किन कम भयो भनेर अघि नै माउन्टेनियरहरूले भने जस्तै टेक्निकल्ली एकदमै डिफिकल्ट छ भन्ने खालको कुरामा अब 2टा कुराहरू गर्दाखेरि मैले देखेको 2टा कुरो गर्दै यसलाई चाहिँ राम्रोसँग हामीले समाधान गर्न सक्छौँ होला जस्तो लाग्छ। फ्रेन्च भाषामा फ्रेन्चमा जुन हिस्टोरिकल इभेन्ट हो जसले गर्दा माइल स्टोन गरेको छ माउन्टेनियरिङको, फ्रेन्चमा चाहिँ फ्रेन्चको स्कुलहरूमा करिकुलममा माउन्टेनियरिङको बारेमा अन्नपूर्ण र मोरिस हर्जोगको बारेमा एउटा टपिक्स मात्र राखिदियो भने नि फ्रेन्चहरूको चाहिँ एकदमै युरोपियनहरूको लागि एकदम ठुलो कन्ट्रिब्युसन हुन्छ प्रमोसन गर्नको लागि, हाम्रो नेपालको चाहिँ अन्नपूर्ण प्रमोसन गर्नको लागि भन्ने मलाई लागेको छ। भने अर्को कुरो
यसलाई चाहिँ इनिसिएसन लिन तीनटा कुराहरू अब हाम्रो नेपालमा चाहिँ मेन पावरहरू छैन हैन, जति धेरै हुनुपर्ने हो जति हुनुपर्ने त्यति मेन पावरहरू छैन। त्यसैले 3-4वटा कुराहरू गर्यो भने अहिलेको चाहिँ हाम्रो गण्डकीमा पर्न गएको टुरिज्मको चाहिँ जुन कमी छ, टुरिज्म प्रमोसन कम भइरहेछ, त्यसको लागि 3-4वटा कुराहरू गर्दाखेरि यसले गति लिन्छ जस्तो मलाई लागेको छ। सबभन्दा पहिला चाहिँ माउन्टेनिङ स्कुललाई नियमित रूपमा चलाउने, मनाङमा भएको माउन्टेनिङ स्कुललाई अलिकति व्यवस्थित ढङ्गबाट चलाएर ह्युमन रिसोर्स माउन्टेनियरिङको ठाउँमा अहिले ह्युमन रिसोर्सलाई मजाले डेभलप गर्न सकिन्छ कि भन्ने कुरा। अर्को कुरो चाहिँ मार्केटिङ स्ट्राटेजी हाम्रो कमजोर रह्यो हैन। मार्केटिङ स्ट्राटेजी माउन्टेनियरिङको मार्केटिङ स्ट्राटेजी कमजोर रह्यो। ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरूले मात्रै त्यो माउन्टेनियरिङ गर्दा पुग्दैन, त्यसको प्रमोसन गरेर पुग्दैन, त्यसलाई सरकारले अथवा कुनै एजेन्सीहरूले त्यसलाई ब्याकअप गर्नुपर्छ भन्ने लाग्यो। त्यसको लागि हामीले के स्ट्राटेजी तयार गर्ने त्यो गर्नुपर्छ। र अर्को कुरो चाहिँ ग्लोबल ट्रेन्ड कता छ हैन भन्ने कुरो नि एकदम ग्लोबल ट्रेन्ड टुरिस्टहरूले कस्तो खालको ट्रेन्ड ग्लोबल अहिलेको के नयाँ युगको चाहिँ टुरिस्टहरूले कसरी त्यो उ गर्छ, टुरिस्ट डेस्टिनेसनहरू पत्ता लगाउँछ, त्यसको बारेमा उ गर्नुपर्ने, अध्ययन गर्नुपर्ने। अनि हाम्रो त्यो अनुसारको इन्फ्रास्ट्रक्चरहरू, सर्भिसहरू अरू के दिन पर्ने त्योहरू डेभलप गर्नुपर्ने भन्ने मलाई लाग्छ। उहिले आजभन्दा अलि 50-60 वर्ष अगाडि विश्वको 15 देशमा मात्रै यो उसको टुरिस्टहरूको डेस्टिनेसनहरू थियो भने अहिले 100 भन्दा 10 लाखभन्दा बढी भिजिट गर्ने देशहरू, 100 भन्दा बढी देशहरूमा 10 लाखभन्दा बढी टुरिस्टले भिजिट गर्छ हैन। त्यो खालको चाहिँ अध्ययन गरेर त्यसलाई अलिकति बढाउनु पर्छ होला। र अहिलेको चाहिँ मार्केटिङमा अर्को चाहिँ आइटीलाई पनि हामीले जोडेर लान सक्यो भने हाम्रो अहिलेको समस्यालाई समाधान गर्न अहिलेको चाहिँ जुन मौरिस हर्जोगले चाहिँ तयार पारेको फाउन्डेसन स्टोर छ, त्यसले गर्दा अलिकति हामीले चाहिँ त्यो क्षेत्रमा माउन्टेनियरिङ क्षेत्रमा मार्केट के अरे टुरिज्मको क्षेत्रमा जुन खालको मार्केटिङ गर्न सफल भयो त्यसलाई अलिकति गति दिन सक्छ कि अलि प्रमोसन गर्न सकिन्छ कि भन्न मलाई लागेको छ। र अब हामी एउटा चाहिँ टुरिज्मको इम्प्याक्टमा चाहिँ यो कोभिडले पनि इम्प्याक्ट परिरहेछ टुरिज्ममा। पोखरामा पोहोर हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा गर्दाखेरि करिब टुरिज्म एक्टिभिटिजमा करिब 32 किसिमको एक्टिभिटिज हुँदो रहेछ। बिहान प्लेन चढ्नेदेखि लिएर, ट्याक्सी चढ्नेदेखि लिएर, होटेलमा रेस्टुरेन्टमा खानेदेखि लिएर, पैसा साट्नेदेखि लिएर, टुरिस्टको चाहिँ सोभिनियरदेखि अनि सोभिनियर सपदेखि लिएर, सानो किताब बुकदेखि लिएर सबै गतिविधि गर्दा उनले चाहिँ 32 किसिमको गतिविधि गर्दो रहेछ भने हामीले रिसर्चमा भेट्यौँ। त्यसपछि हाम्रो टुरिज्म सेक्टरमा करिब 75,000 मान्छे इन्भल्भमेन्ट छ भन्ने खालको रिपोर्ट पनि हामीले पायौँ। र त्यो 75,000 मान्छेले चाहिँ कतिमा 10,694 जति हाम्रो चाहिँ कम्पनीहरू, निजी कम्पनीहरू रहेछ। त्यसमा इन्भेस्टमेन्ट 1 खरब 84 अरब 73 करोड 96 लाख 95 लाख हजार बराबरको चाहिँ इन्भेस्टमेन्ट भएको छ। त्यसमा पनि यो एयरप्लेन्सहरू र ल्यान्ड जुन होटेलहरू यिनीहरूको चाहिँ कम्पनीहरूको चाहिँ जमिनको यसमा मूल्य जोडिएको छैन, मात्र भाडा जोडिएको छ। यसले चाहिँ यदि इन्भेस्टमेन्ट गरेछ भनेर भन्छ। हाम्रो डेली ट्रान्जेक्सन चाहिँ 13 करोड 36 लाख 21,655 रुपियाँ चाहिँ डेली ट्रान्जेक्सन रोकिएको छ यो कोभिडले गर्दा भनेर पोहोरमा हाम्रो अध्ययनले निकालेको थियो। यो गण्डकी प्रदेश सरकारले चाहिँ पोहोर कोभिडको इम्प्याक्टमा परेको चाहिँ उसलाई चाहिँ कसरी अध्ययन कति परेछ भनेर अध्ययन गर्दाखेरि यति यो चाहिँ तथ्याङ्क निस्केको थियो। यसपछि यसलाई कसरी हामी म्यानेज गर्छौँ त भन्दाखेरि 3 किसिमबाट म्यानेज गर्न सकिन्छ भन्ने एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर चाहिँ 3 किसिमको प्रोग्रामहरू डेभलप गरेको छ। त्यो डेभलप गरेको प्रोग्रामहरू सरकारले इम्प्लिमेन्ट गरिसकेको छ। केही कति अब भने जस्तो त भएको छैन होला, तैपनि हाम्रो सरकारले चाहिँ इम्प्लिमेन्ट गरिरहेको छ। र त्यसमा अझै पनि अब यो थपिनुपर्ने अहिलेको परिवेश सिर्जना भएको छ। यति भन्दै अहिले चाहिँ जुन खालको यो हाम्रो सेक्टरमा करिब 10,600 वटा कम्पनी, 75,000 मान्छे चाहिँ रोजगारीमा सिर्जना गर्ने यो हाम्रो मौरिस हर्जोगले हिमाल नचढेको भए, अन्नपूर्ण नचढेको भए, त्यो इतिहास कायम नगरेको भए, यदि तिनले चाहिँ त्यो खालको काम नगरेको भए त्यो सेक्टरमा यो लेभलमा हामी पुग्ने थिएनौँ कि हाम्रो सेक्टरमा चाहिँ टुरिज्महरू अझै पनि बढ्ने थिएन कि भन्ने लाग्छ मलाई। यति भन्दै अब आफ्नो सानो चाहिँ सुनिदिनु भएकोमा, मेरो मन्तव्य सुनिदिएर सबैले चाहिँ आफ्नो नलेज वाइडनिङ गरिदिनु भएकोमा
धन्यवाद दिँदै मलाई जुन अवसर दिनुभयो त्यो अवसर दिनुभएकोमा नि नेपाल के अरे माउन्टेनियरिङ एसोसिएसनलाई पनि धन्यवाद दिँदै मेरो चाहिँ सानो प्रस्तुति यही समाप्त गरेँ। धन्यवाद, नमस्कार सबैजनालाई, फेरि भेटौँ। थ्याङ्क यू सो मच मान्य जुद्धबहादुर गुरुङज्यू, एकदम महत्त्वपूर्ण पर्वतीय पर्यटनसँग जोडेको त अन्नपूर्णको विस्तृत इन्फर्मेसन चाहिँ दिनुभयो, आफ्नो अनुभवहरू सेयर गर्नुभयो, डाटाहरू सेयर गर्नुभयो। म धन्यवाद दिन चाहन्छु। यो समय हामीसँग अब एकदमै छोटो समय छ, 3 बजे सकाउनु पनि अलिकति समय लागेको छ। यो फेरि एउटै कारण हामीले 30 मिनट सुरुमा वेस्ट गरौँ, यहाँहरू कोही दोषी हुनुहुन्न। थ्याङ्क यू सो मच। म अब ढिलो नगरिकन म अध्यक्षज्यूलाई धन्यवाद ज्ञापनको लागि म अनुरोध गर्न चाहन्छु। म लास्टमा ऱ्यापअप त गर्ने नै छु, तपाईँहरू सबैलाई यो प्यासनले चाहिँ यो रुममा बसिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। म अध्यक्षज्यूलाई म धन्यवाद ज्ञापनको लागि अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार। नमस्कार मासुज्यू, उपस्थित हाम्रा माननीय जुद्ध गुरुङज्यू र डाक्टर गुरुङ, हाम्रो गार्जियन पनि हुन्छ सल्लाहकारज्यू, गाउँपालिकाको अध्यक्षज्यूहरू र हिज एक्सलेन्सी फ्रेन्च एम्बेसडर टु नेपाल र गाउँपालिकाको साथीहरू, पोखरामा जुन हुनुभएका जुन पर्यटन क्षेत्रको सम्पूर्ण मित्रहरू र एनएमए च्याप्टरको अध्यक्ष, शुभचिन्तक र यो जुममा उपस्थित हुनुभएका हाम्रो प्रख्यात आरोही हाम्रो दिदीबहिनीहरू र यो अन्नपूर्णा दिवस जुन 71 वर्षको जुन आज एउटा विशेष सम्झनाको दिन हो र नेपाल एउटा माउन्टेनलाई चिनाउने महान व्यक्ति फ्रान्स नागरिक जुन मरिस हर्जोग र हाम्रा जुन अर्के शेर्पाज्यू जुन त्यस बेलामा नेपालको पश्चिम क्षेत्रमा भएको अन्नपूर्ण हिमाललाई टार्गेट राखेर यो ऐतिहासिक 1953 को एभरेस्ट भन्दा पनि पहिला नेपालको हिस्ट्री बनाउने महान अग्रजजीहरूलाई आज सम्झनुलाई यो प्यानलमा सबै जम्मा हुनुभएका सम्पूर्ण शुभचिन्तकलाई म धन्यवाद दिन चाहन्छु। र वास्तविक यो ऐतिहासिक घडीमा हाम्रो नेपालका महिला दिदीबहिनीहरूले प्रथम पटक नेपाली महिला भएर यो कीर्तिमानी कायम गर्नुभएको छ र जुन त्यो बेलादेखिको हाम्रो पर्वतीय पर्यटन र महान व्यक्तिहरूलाई पुरुष र महिलाकै हिस्ट्री हेर्दाखेरि अहिले जुन 21औं शताब्दीमा हाम्रो दिदीबहिनीहरूले देखाउनु भएका कीर्तिमानी कुराहरूलाई अहिलेको माउन्टेन क्षेत्रको जेनेरेसनले बहुत सम्मान गर्नुपर्छ। र म के भन्नु चाहन्छु भने समय कम होला, अन्नपूर्ण क्षेत्रको कल्चर, हेरिटेज, माउन्टेन र माउन्टेन टुरिज्म र जुन यो गण्डकी प्रदेशको अब माननीय सम्माननीय जुन पृथ्वी सुब्बा गुरुङजी आज आउनु भएन, मन्त्रीज्यूहरू सम्पूर्ण, र त्यही भए तापनि हाम्रो खम्बको रूपमा हुनुभएका डाक्टर गुरुङ र माननीय जुद्ध गुरुङज्यू पर्यटनविद पनि हुन्छ, वातावरण पनि हुनुहुन्छ। म एउटै कुरा छोडकारीमा के भन्नु चाहन्छ भने यो ऐतिहासिक कुरालाई सम्झनाको कुरा, यो पेन्डेमिकको कारणले गर्दामा ठुलो कुरा त गर्न सकेन र यसलाई कीर्तिमानीहरूलाई सम्मान गर्ने कुराहरू र जस्तै हामीले सगरमाथाको अन्तर्राष्ट्रिय दिवस मनाउँछौँ, सगरमाथा दिवस भनेर एउटा नेपाल सरकारको साहसिक पुरस्कार सगरमाथा अन्तर्राष्ट्रिय त्यो जुन गभर्मेन्टले दिने कुरा र तेन्जिङ हिलरी पनि हाम्रो अवार्ड दिने चलन भएको छ सगरमाथामा। म आजै गण्डकी प्रदेशको अग्रज गभर्मेन्टभित्र पनि पर्ने र पर्यटनविदज्यूहरूलाई, पर्यटन क्षेत्रको अग्रजहरूलाई पनि के भन्नु चाहन्छु भने हामीले यो जुन आङथर्के मरिच हर्जोग अवार्डको लागि गण्डकी प्रदेश सरकारले इनिसिएसन लिएर यसलाई पनि आगामी दिनहरूलाई
यो अवार्ड दिने चलन र भर्खरै कीर्तिमानी कायम गरेका हाम्रो महिला कीर्तिमानी दिदीबहिनीहरूलाई पनि गण्डकी प्रदेश र नेपाल पर्वतारोहण सङ्घ र नेपालको गभर्मेन्ट जुन सेन्ट्रल गभर्मेन्टले पनि सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र बाँकी मानी छ अन्नपूर्ण क्षेत्रको जुन गाउँपालिकाहरू, हाम्रो जुन पालिका मेयरज्यूहरूले जुन बोल्नु भएको छ, उहाँहरूले गर्नुभएको प्रमोसन, उहाँहरूले जुन टुरिज्म क्षेत्रलाई गर्नुभएको योगदान र गण्डकी प्रदेश पोखराभित्र बस्नु भएर पर्यटन क्षेत्रको खम्ब मित्रहरू लाई अब यो जुन पोखराको बेस भएर अहिलेसम्म विभिन्न क्षेत्रमा एक्टिभ गर्नुभएको छ, उहाँहरूको विशेष चाहना र उहाँहरूले गर्नुभएको जुन पर्यटन क्षेत्रको योगदानलाई कदर गरेर पर्यटन व्यवसाय र सम्पूर्णलाई समेट्ने गरेर गण्डकी प्रोभिन्सको तर्फबाट र नेपाल पर्वतारोहण सङ्घको तर्फबाट जोइन भएर एउटा कीर्तिमानी आरोहीको नाममा अवार्ड र जुन टाइममा विभिन्न कीर्तिमानी राख्दै आउनुभएका पुरुष र महिला क्लाइम्बर्सहरूलाई अन्नपूर्ण लगायत अरू धौलागिरी भयो, यी पश्चिमी क्षेत्रको मनासलुको भयो, यी चिजहरूलाई गण्डकी प्रदेशभित्रै पर्ने भएकोले आजैको दिनदेखि आजसम्म 71 वर्षसम्म हामी सम्झना मात्रै गरेको रहेछन् भने सम्झनाको एउटा कीर्तिमानी माइल स्टोनको जुन शिला बस्ने गरेर राज्यको तर्फबाट र पर्यटन क्षेत्रको हस्ते संस्थाको हातेमालाको भएर चाहिँ सम्पूर्ण पर्यटन क्षेत्रमा विभिन्न कीर्तिमानी कायम गर्दै इन्डस्ट्रीमा पनि काम गर्नुभएका साथीहरू समेट्ने गरेर आजैको दिनबाट म माननीयज्यू र हाम्रो डाक्टर गणेश गुरुङ हुनुहुन्छ, राष्ट्रिय योजना आयोग र नेपाल पर्वतारोहण सङ्घको पनि उहाँ जुन सल्लाहकार हुनुहुन्छ र अघि नै उहाँहरूले वक्तव्यमा दिनुभएको छ, इट्स अन्नपूर्ण इज अलवेज फ्रम मर्निङ टु इभिनिङ, घरको आँगनबाट देख्नुभएको हिमालको सम्मान गर्दै यो जुममा जोइन भएका हाम्रो गण्डकी प्रदेश लगायत विभिन्न क्षेत्रबाट पाल्नु भएका आरोही साथीहरू, व्यावसायिक साथीहरू र हाम्रो जुन आज ऐतिहासिक कायम गरेका रिप्रेजेन्टेटिभको रूपमा फ्रेन्च एम्बेसडर हुनुहुन्छ, अब मरिच हर्चको वालको कुराहरू पनि उहाँहरूलाई अगाडि बढाउनुको लागि गर्दै विशेष गरेर आजकै दिनबाट यी कीर्तिमानीहरूको नाममा विभिन्न अवार्डहरू घोषणा गरिदिनु हुन पनि म हाम्रो अग्रज माननीय जुद्ध गुरुङज्यू र हाम्रो गार्जियन डाक्टर गुरुङ र अरू मित्रहरू जुन तपाईहरू गाउँपालिका पोखरा पर्यटन क्षेत्रमा लाग्नुभएका पर्यटन परिषद, टान, हान र हाम्रा जुन च्याप्टर र आइएमएमका प्रतिनिधि मित्रहरू सम्पूर्णले आजैदेखि अन्नपूर्ण लगायत अरू हिमालको पनि एउटा जन्मदिन मनाउँदाखेरि खाली हात होइन, एउटा सम्मान पनि अगाडि बढ्नको लागि म अनुरोध गर्दै आज यो कोभिड-19 को जुन अहिलेको डिजास्टर भएर बसेको छ, मानव क्षति भएको छ, बी सेफ हैन, सबैजना एउटा सेफ भएर चाहिँ हाम्रो जीवन भए सबै गर्नु सकिन्छ र एक नम्बरमा हाम्रो यो लाइफलाई बजाउँदै यो माउन्टेन टुरिज्म र कीर्तिमानीहरूको सम्मान गर्दै अगाडि बढ्नलाई म अनुरोध गर्दै आज सम्पूर्ण मित्रहरूलाई म यहीबाट चाहिँ नेपाल पर्वतारोहण सङ्घ र पर्वतारोहण सङ्घको सम्पूर्ण कार्य समितिका र सिद्धको तर्फबाट म धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। Thank you very much, Excellency. Thank you so much, अध्यक्षज्यू, धन्यवाद छ। अब यो समय गइसकेले म 2 मिनेटमै कार्यक्रम समापन गर्छु। यतिखेर थुप्रै साथीहरूले फेसबुकबाट पनि कमेन्ट लेख्नु भएको छ। मैले अन्तिममा 10 मिनेट जति एउटा इन्टरेक्सनको क्वेसन आन्सरको सेसन राख्न खोजेको थिएँ, तर यो समय 3 बजे भनेको 3:30 बजे भइसकेको हुनाले समय पुगेन, म क्षमा प्रार्थी छु।
त्यसमा साथीहरुको थुप्रै कमेन्ट लेख्नु भएको छ बट ओन्ली वन कमेन्ट एउटा चाहिँ सबैको कमेन्ट उत्तिकै एकदम सुझाव योग्य छन् एउटै मात्र कमेन्ट चाहिँ नि रविन्द्र महर्जन जी लेख्नु भएको छ I would like to share with you all that we are not being able to promote Nepal and have been depending on other foreign climbers for promotion because we lack literature. We climb but do not keep record of our travel in words. त्यसकारणले गर्दा यस्ता लेख रचनाहरू पुस्तकहरू ब्लगहरू सबै राख्न जरुरी छ त्यसो गए उपयोगी हुन्छ पठन योग्य बन्ने छ पठनीय बन्ने छ भन्नुभएको छ साथीहरुको अरु कमेन्ट चाहिँ नि समयको अभावले कारण ल्याउन सकेन तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु अन्तमा फेरि पनि एकपल्ट आजको यो कार्यक्रम द मौरिस हर्जोग द लैचनल द लुइस लैचनल र विख्यात आरोहीहरु प्रति समर्पित यो कार्यक्रम हामी अन्तिममा छौं हिज एक्सलेन्सीलाई पनि धन्यवाद दिन चाहन्छु सातै जना जो आजको यो स्पिकरको रूपमा कार्यक्रमलाई सघाउनु भो पाल्नु भो कार्यक्रम व्यस्तताको बावजुद पनि हामीमा सहभागी हुनुभयो तपाईहरुको अमूल्य सुझाव दिनुभयो सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु संघको तर्फबाट धन्यवाद दिन चाहन्छु द प्रेसिडेन्ट हैज अलरेडी शेयर हिज बोर्ड अफ थ्यांक्स आई वुड लाइक टु सबैलाई आज अन द ओकेजन अफ 71st अन्नपूर्ण समिट डे फेरि पनि बिर्सन चाहना सबै कर्मचारी साथीहरु अहोरात्र खट्नु भएको छ बोर्डका पदाधिकारी बोर्डका सदस्यज्यूहरु सबैलाई म धन्यवाद दिन चाहन्छु आज कार्यक्रम हामीले जुम मार्फत भने पनि थोरै जोडिने कोसिस गर्यौं न आज हामीले जोडेका छौं काठमाडौँबाट टानका अध्यक्षज्यू विभिन्न संघ संस्थाका अध्यक्षज्यूहरु जोडिनु भएको छ नाम लिएको छैन तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु पोखराका थुप्रै अग्रजहरु संघ संस्थाका प्रतिनिधित्व गर्दै पाल्नु भएको छ अनि अन्नपूर्ण द गाउँपालिका रुरल म्युनिसिपालिटी बोथ चेयरमैन थ्यांक यू सो मच यसैगरी फेरि पनि डाक्टर गणेश गुरुङज्यू त्यसैगरी मान्य जुदु गुरुङज्यू शर्मिला साङट्यान लगायत चाहिँ नि हामीसँग गण्डकी प्रदेशका अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु वन्स अगेन थ्यांक यू सो मच अब जाँदा जाँदै एज वी हैव फेरि पनि एकपल्ट अनुरोध गर्न चाहन्छु यो बेला कोभिड-19 ले हामीलाई पर्वतीय पर्यटन थिलिएको छ वी नीड सपोर्ट बट यो टाइममा डेफिनेटली वी नीड कनेक्सन वी नीड कोअपरेसन एन्ड वी नीड द कोअर्डिनेसन एकपल्ट सँगै बाँच्ने पनि हामी कोसिस गरौं यतिखेर थुप्रै आरोहीहरु सगरमाथा सफलतापूर्वक आरोहण गरेर फर्किनु भएको छ यो बेलामा पनि हामी यस स्प्रिङमा केही आरोहीहरु हामीले गुमाएका छौं फेरि पनि आजको यो कार्यक्रम मार्फत संघ र गण्डकी प्रदेशको तर्फबाट मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु यहाँहरु सबै घरमै बस्नु होला यु ओल स्टे एट होम एन्ड स्टे सेफ एट द सेम टाइम यतिखेर हामीले लिसनर अगेन दिस इज द वर्ड दैट व्हाट आई हैव बीन keep repeating definitely this is not time to be depressed no depression no aggression only together celebration so be delighted and be highlighted and I would say that stay home once again stay safe and keep climbing mountain thank you everyone for your time